मान्य सदस्यहरु संघीय संसदको दुवै सदनको संयुक्त बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय प्रतिनिधि सभाका सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष महोदय, संघीय गणतन्त्र नेपालको यस गरिमामय संसदका दुवै सदनको संयुक्त बैठकमा नेपाल सरकारको अर्थमन्त्रीको रूपमा विद्यमान विषम परिस्थितिबीच आगामी आर्थिक वर्ष 2077-78 बजेट प्रस्तुत गर्न उभिएको छु। यस घडीमा लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएका आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति तथा निरङ्कुशताको विरुद्ध जीवन पर्यन्त सङ्घर्ष गर्नुहुने दिवंगत नेताहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानको रक्षा गर्दै लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनमा कठिन परिस्थितिमा त्याग र नेतृत्व गर्नुहुने आदरणीय अग्रज राजनीतिज्ञहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना रोगको कारण विश्वले एकैपटक मानवीय र आर्थिक सङ्कट सामना गर्नु परेको छ। स्वास्थ्य सङ्कटबाट उत्पादन, व्यापार तथा लगानीसम्मका श्रृङ्खला प्रभावित भई विश्व अर्थतन्त्रमा सङ्कुचन आउने स्पष्ट सङ्केत देखिएको छ। विश्व अर्थतन्त्रको अन्तरआबद्धताका कारण नेपालको अर्थतन्त्रका प्रमुख क्षेत्रहरू समेत गम्भीर प्रभावमा पर्न थालेका छन्। मैले वर्तमान सरकारको तेस्रो वर्षको बजेट प्रस्तुत गरिरहँदा कोरोनाबाट नागरिकको जीवन रक्षा गर्ने र अर्थतन्त्रलाई गतिशील बनाउने गहन जिम्मेवारी बोध गरेको छु। विगत दुई वर्षको अथक प्रयासबाट हासिल भएको उपलब्धिको जगमा टेकेर विकास र समृद्धिको यात्रालाई तीव्रता दिने मार्गमा कोरोना महामारीको कारण धक्का लागेको छ। शताब्दीकै यस विषम परिस्थितिमा सबै राजनीतिक दल, जनप्रतिनिधि, सङ्घ संस्था र आम नागरिकको सहयोग र ऐक्यबद्धताले वर्तमान चुनौती सामना गर्न सकिन्छ भन्ने सरकारको दृढ विश्वास छ। आगामी आर्थिक वर्षको बजेट नयाँ परिस्थितिले सिर्जना गरेको चुनौतीलाई सामना गर्ने र प्राप्त अवसरलाई उपयोग गर्नेतर्फ केन्द्रित रहनुपर्छ भन्नेमा म सजग छु। यस अवस्थामा सबै नेपालीको जीवन रक्षा गर्ने, भविष्यप्रति आधारयुक्त आशा जगाउने र अर्थतन्त्रको पुनरुत्थान गर्दै तीव्र विकासको बाटोमा लैजाने गरी मैले बजेट तर्जुमा गरेको छु। दशकौँ लामो सङ्घर्ष र बलिदानबाट प्राप्त राजनैतिक उपलब्धि एवं स्थिरताले सिर्जना गरेको नेपालीको आशा, भरोसा र आफ्नै जीवनकालमा समृद्धि देख्न र अनुभूति गर्न पाइन्छ भन्ने आत्मविश्वास नै हाम्रो लागि ऊर्जा हो। यसैको जगमा विगतमा भूकम्प लगायतका विपदबाट माथि उठ्न सकेको तथ्य समेतका आधारमा हामी फेरि उठ्न सक्छौँ र छिट्टै उठ्छौँ भन्ने विश्वासका साथ आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरेको छु। बजेट तर्जुमा गर्दा मैले मूलत नेपालको संविधान र कानुनहरू, यस सम्मानित संसदले पारित गरेको नेपाल सरकारको नीति तथा कार्यक्रम,
विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकतामा संसदका दुवै सदनमा छलफल भई प्राप्त भएका सुझाव 15 योजना र दिगो विकास लक्ष्यलाई आधार बनाएको छु। बजेट तर्जुमाको सिलसिलामा संसदीय समितिहरू, राजस्व परामर्श समिति र विभिन्न कार्यदलका प्रतिवेदन तथा सङ्घ संस्था एवं विद्वत वर्ग लगायत सबैबाट प्राप्त सुझावलाई समेत ध्यान दिएको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अर्थतन्त्रका महत्त्वपूर्ण परिसूचक विवरण र तथ्याङ्क समावेश गरिएको आर्थिक सर्वेक्षण 2076-77 मैले यस सम्मानित सदन समक्ष पेश गरिसकेको छु। अब म चालु आर्थिक वर्षको आर्थिक स्थितिको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। विगत केही वर्षदेखि निरन्तर रूपमा हासिल हुँदै आएको उच्च आर्थिक वृद्धि दर, कोरोना रोगको सङ्क्रमण जोखिम न्यूनीकरण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अवलम्बन गरिएका कदमहरूबाट प्रभावित भई यो वर्ष 2.3% सीमित हुने प्रारम्भिक अनुमान छ। पर्यटन, यातायात, उत्पादनमूलक उद्योग र निर्माणतर्फको उत्पादन सङ्कुचित हुने अनुमान छ। प्रति व्यक्ति कुल गृहस्थ उत्पादन 1,085 अमेरिकी डलर र प्रति व्यक्ति खर्च योग्य आय 1,388 अमेरिकी डलर पुगेको छ। कुल गृहस्थ उत्पादनको अनुपातमा कुल लगानी 50.6% र कुल राष्ट्रिय बचत 46% पुगेको छ। चालु आर्थिक वर्षको 9 महिनासम्म मुद्रास्फीति औसत 6.5% सीमित रहेको छ। समष्टिगत आर्थिक स्थायित्वका अधिकांश परिसूचकहरू सकारात्मक छन्। यद्यपि कोरोना महामारीबाट उत्पन्न भएका परिस्थितिका कारण यी परिसूचकहरू दबावमा परेका छन्। सामाजिक तथा आर्थिक क्षेत्रको प्रगति उत्साहप्रद छ। विद्यालय जाने उमेरका बालबालिकाको भर्ना र विद्यालय शिक्षा पुरा गर्ने दर बढेको छ। आधारभूत माध्यमिक र उच्च शिक्षासहित सबै तहको शिक्षामा लैङ्गिक समानता हासिल भएको छ। निःशुल्क स्वास्थ्य सेवा र स्वास्थ्य बिमा समेतका कारणले आधारभूत स्वास्थ्य सेवामा पहुँच बढेको छ। मातृ शिशु र बाल स्वास्थ्यमा उल्लेख्य सुधार भएको छ। आधारभूत खानेपानी सुविधाको पहुँच 90% जनसङ्ख्यामा पुगेको छ। सरसफाई सुविधा सबैमा पुगे नेपाल खुला दिशामुक्त घोषणा भइसकेको छ। काठमाडौँ सडक बालबालिका मुक्त भएको छ। 90% जनतामा विद्युतको पहुँच पुगेको छ भने प्रति व्यक्ति विद्युत खपतमा उल्लेख्य वृद्धि भएको छ। सडक सञ्जाल विस्तार भएको छ। सूचना प्रविधि तथा आम सञ्चारको माध्यममा सङ्ख्यात्मक र गुणात्मक वृद्धि र विकास भएको छ। निरपेक्ष गरिबी क्रमशः घट्दै गएको छ। असहज परिस्थितिका बीच पनि राष्ट्रिय महत्त्वका राजमार्ग, विद्युत, विमानस्थल र सिँचाइ आयोजनाहरू निर्माण भइरहेका छन्। भूकम्पपछिको पुनर्निर्माणका अधिकांश कार्य सम्पन्न हुने चरणमा पुगेका छन्। वित्तीय सेवाको पहुँच उल्लेख्य बढेको छ। मुलुकभर वाणिज्य ब्याङ्कका थप 1,000 भन्दा बढी शाखा विस्तार भएका छन्। बिमाको पहुँच पुगेको जनसङ्ख्या 56 लाखबाट बढेर 70 लाख पुगेको छ। नीतिगत र प्रणालीगत सुधार मार्फत पुँजी बजारको दायरा फराकिलो बनाइएको छ। वित्तीय कारोबारमा सूचना प्रविधिको प्रयोग व्यापक भएको छ। लगानीलाई प्रोत्साहित गर्न अवलम्बन गरिएका विभिन्न सुधार तथा गत वर्ष सम्पन्न लगानी सम्मेलनको परिणामस्वरूप चालु आर्थिक वर्षमा लगानी बोर्ड मार्फत 14.35 अर्बको लगानी प्रतिबद्धता प्राप्त भएको छ भने ₹1,55 अर्बको प्रत्यक्ष विदेशी लगानी स्वीकृत भएको छ। उद्योग विभाग मार्फत ₹29,82 करोडको लगानी स्वीकृत भएको छ। यो आर्थिक वर्षको 9 महिनासम्म निर्यात 12.9%ले बढेको छ भने आयात 7.5%ले घटेको छ। यसबाट व्यापार घाटा कम हुनुको साथै शोधनान्तर स्थितिमा उल्लेख्य सुधार भई ₹36,61 करोड शोधनान्तर बचत भएको छ। विदेशी मुद्रा सञ्चित यसै अवधिमा ₹1,17 अर्बले वृद्धि भई ₹11,56 अर्ब पुगेको छ। छोटो समयमा नै वित्तीय संहिता पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। 3 तहको खर्च र राजस्व प्रणाली व्यवस्थित भएको छ। विकास आयोजना छनौट प्रभावकारी बनाउन आयोजना ब्याङ्कको अवधारणा कार्यान्वयनमा ल्याइएको छ। करको दायरा फराकिलो बनाइएको छ। चालु आर्थिक वर्षको वैशाखसम्म थप 11,25,000 करदाता करको दायरामा आएका छन्। वैदेशिक सहायता प्रतिबद्धता बढेको छ भने सहायतामा बजेटरी सहयोगको अनुपात बढ्दै गएको छ। चालु आर्थिक वर्षमा प्राप्त ₹1,64 अर्बको वैदेशिक सहायता प्रतिबद्धतामध्ये ₹50 अर्ब बजेटरी सहायता रहेको छ।
आर्थिक वर्ष 2076-77 मा कोरोना संक्रमणको कारण मूलतः पूँजीगत खर्च र राजस्व परिचालन दुवै प्रभावित भएका छन्। कुल सरकारी खर्च विनियोजनको तुलनामा 70% अर्थात् रु 10,73,35,00,00,000 हुने संशोधित अनुमान छ। कुल विनियोजनमध्ये चालू खर्च 73.3%, पूँजीगत खर्च 58.6% र वित्तीय व्यवस्थातर्फको खर्च 78.8% हुने संशोधित अनुमान छ। चालू आर्थिक वर्षमा राजस्व सङ्कलन वार्षिक अनुमानको तुलनामा 74.4% अर्थात् रु 8,27,00,000,00,000 हुने अनुमान छ। वैदेशिक सहायता परिचालनतर्फ अनुदान रु 32,00,00,000,000,000 र ऋण 1,21,00,00,000,000,000 गरी कुल रु 1,53,00,00,000,000,000 हुने संशोधित अनुमान छ। आन्तरिक ऋण परिचालन रु 1,93,00,00,000,000,000,000 हुने अनुमान छ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अबमा आगामी आर्थिक वर्ष 2077-78 बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न प्रकार रहेका छन्। क, संक्रामक लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने। ख, उपलब्ध साधन स्रोत अवसर र क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्दै विकासको गतिलाई निरन्तरता दिने। ग, नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति मार्फत राज्यको लोककल्याणकारी भूमिका बढाउने। र घ, सामाजिक आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत उत्थानशील समुन्नत स्वाधीन समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने। बजेटका उद्देश्यहरू हासिल गर्न मैले देया अनुसार क्षेत्रगत र कार्यक्रमगत प्राथमिकताहरू निर्धारण गरेको छु। क, कोरोना लगायत सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न र गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउन स्वास्थ्य सेवाको दायरा विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तरोन्नति र स्वास्थ्य जनशक्ति विकास। ख, कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि चालिएका कदमबाट टुटेको उत्पादन र आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापित गर्दै कृषि उद्योग पर्यटन निर्माण लगायत प्रभावित क्षेत्रको पुनरुत्थान। नागरिकका लागि काम र रोजगारीका अवसर, खाद्य सुरक्षा, सुरक्षित आवास, सार्वकालिक सामाजिक सुरक्षा र संरक्षण। घ, विकासको शीघ्र प्रतिफल प्राप्त हुने र आगामी वर्षभित्र सम्पन्न हुने अधुरा आयोजनाहरूको कार्यान्वयन। ङ, गुणस्तरीय र जीवनोपयोगी शिक्षा, सूचना प्रविधिको विस्तार, आधारभूत खानेपानी लगायतका सामाजिक आर्थिक तथा भौतिक पूर्वाधारको विकास तथा निर्माण। र च, संहिता कार्यान्वयन, गुणस्तरीय तथा पहुँचयुक्त सार्वजनिक सेवा र उत्तरदायी तथा पारदर्शी शासन व्यवस्थाको सुदृढीकरण। आगामी वर्षको क्षेत्रगत बजेट विनियोजन गर्दा कोरोनाको रोकथाम गर्दै आर्थिक पुनरुत्थान हुने, तत्काल प्रतिफल प्राप्त गर्न सकिने, आगामी वर्षमै सम्पन्न हुने चालु आयोजनाको कार्यान्वयनलाई निरन्तरता र सुनिश्चितता प्रदान गर्ने र सेवा प्रवाहलाई प्रभावकारी बनाउन सङ्घ प्रदेश र स्थानीय तहको उच्चतम समन्वय र सहकार्य गर्ने तथा सार्वजनिक निजी सहकारी र सामुदायिक क्षेत्रसँगको साझेदारीबाट विकास प्रक्रियालाई अघि बढाउने कार्यक्रमतर्फ मैले जोड दिएको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म सङ्घीय वित्त व्यवस्था अनुसार सङ्घ प्रदेश र स्थानीय तहमा भएका विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। सङ्घीय सरकारको स्रोतमा संकोचन हुने अनुमान भए तापनि वित्तीय संहिता कार्यान्वयनलाई प्राथमिकता दिए प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण भइजाने समानीकरण समपूर्वक र विशेष अनुदान रकम यथावत राखेको छु। सङ्घबाट सञ्चालित प्रदेश तथा स्थानीय तहको कार्यक्षेत्रमा पर्ने आयोजना सम्बन्धित प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी सशर्त अनुदानमा उल्लेख्य वृद्धि गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्रअनुसार खर्चको आवश्यकता, मानव विकास सूचकाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक, सामाजिक र अन्य असमानता समेतका आधारमा प्रदेशलाई रु 55,19,00,00,000 र स्थानीय तहलाई रु 90,05,00,00,000 समानीकरण अनुदान विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा सशर्त अनुदानतर्फ प्रदेशलाई रु 36,35,00,00,000 र स्थानीय तहलाई रु 1,61,08,00,00,000 विनियोजन गरेको छु। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल र मानव विकास तथा न्यून विकास सूचकाङ्कलाई आधार लिए
प्रदेश र स्थानीय तहमा कुल रु 1,22,14,00,00,000 बाँडफाँड हुने अनुमान गरेको छु। प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी सञ्चालन गर्न माग भइआएका आयोजनाहरूको लागि रु 9,96,00,00,000 पूरक अनुदान छुट्याएको छु। प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नको लागि विशेष अनुदान उपलब्ध गराउन रु 9,97,00,00,000 व्यवस्था गरेको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोरोना संक्रमण रोकथाम र स्वास्थ्य प्रणालीमा सुधार। कोरोना महामारी लगायत संक्रामक र अन्य रोगबाट सिर्जना हुने स्वास्थ्य जोखिमको न्यूनीकरण गर्न रोगको रोकथाम, नियन्त्रण र उपचारका लागि गुणस्तरीय स्वास्थ्य सेवा, पूर्वाधार विकास, औषधि एवं उपकरण र दक्ष चिकित्सक तथा स्वास्थ्यकर्मीको सेवा विस्तार गर्न उच्च प्राथमिकता दिई स्वास्थ्य क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गरेको छु। कोरोना संक्रमणलाई थप विस्तार हुन नदिनका लागि उच्च जोखिमयुक्त क्षेत्रमा परीक्षणको दायरा बढाउन, गुणस्तरीय स्वास्थ्य परीक्षण सहितको थप क्वारेन्टाइन केन्द्रहरूको स्थापना गर्न, भरपर्दो उपचार सेवा प्रवाह गर्न र नागरिकमा सिर्जना भएको मनोवैज्ञानिक त्रासलाई सम्बोधन गर्न आवश्यक स्रोतको व्यवस्था मिलाएको छु। कोरोना संक्रमण नियन्त्रण तथा उपचारका लागि तत्काल आवश्यक पर्न सक्ने औषधि, उपकरण तथा उपचार सामग्री कम हुन नदिन रु 6,00,00,000 बजेट व्यवस्था गरेको छु। चिकित्सक, स्वास्थ्यकर्मी तथा प्रयोगशालामा काम गर्ने कर्मचारीका लागि व्यक्तिगत सुरक्षा उपकरणको व्यवस्था सहित सेवामा उत्प्रेरित गर्न प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। कोरोना लगायत अन्य संक्रामक रोग विरुद्ध कार्यरत सबै स्वास्थ्यकर्मीलाई रु 5,00,000 निःशुल्क स्वास्थ्य बिमा गर्ने व्यवस्था गरेको छु। आगामी वर्ष काठमाडौँ उपत्यकामा 300 शैय्याको सुविधा सम्पन्न छुट्टै सर्वारोग अस्पताल निर्माण, काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शैय्याका आइसियु बेड स्थापना र सबै प्रदेश राजधानीमा 50 शैय्याको सर्वारोग अस्पताल सञ्चालन गरिनेछ। पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी, नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालको स्तरोन्नति गरी विशेषज्ञ अस्पतालको रूपमा विकास गर्दै लगिनेछ। स्वास्थ्य पूर्वाधार विकासका लागि रु 12,46,00,00,000 विनियोजन गरेको छु। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तार गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बनाउन, सबै प्रदेश राजधानीमा अत्याधुनिक स्वास्थ्य प्रयोगशाला स्थापना गर्न, सबै स्वास्थ्य संस्थामा उपचार सेवाको लागि आवश्यक प्रयोगशाला विस्तार गर्न तथा रोग निदान एवं फार्मेसी सेवा अनिवार्य रूपमा सञ्चालन गर्न र विदेशबाट आउने व्यक्तिको अनिवार्य स्वास्थ्य परीक्षण गर्न प्रमुख प्रवेश नाकामा आवश्यक उपकरण सहितको स्वास्थ्य डेस्क स्थापना गर्न बजेट विनियोजन गरेको छु। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सबै स्थानीय तहमा 5-15 शैय्यासम्मका आधारभूत अस्पताल स्थापना गर्ने नीति अनुसार आगामी वर्ष थप 272 अस्पताल स्थापना गर्न रु 14,27,00,00,000 र साबिकका जिल्ला तथा अञ्चल अस्पतालको स्तरोन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। एक चिकित्सक, एक स्वास्थ्य संस्थाको व्यवस्था सुरुवात गरिनेछ। स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नसर्ने रोग जाँच सहितको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन रु 5,10,00,00,000 वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। 3 वर्षभित्रमा सबै नागरिकमा स्वास्थ्य बिमा पुग्ने गरी आगामी वर्ष सबै स्थानीय तहका 40% जनसङ्ख्यालाई बिमाको दायरामा ल्याइनेछ। स्वास्थ्य बिमा कार्यक्रममा आधारभूत बाहेकका स्वास्थ्य सेवालाई पनि क्रमशः समावेश गर्दै लगिनेछ। स्वास्थ्य बिमा कार्यक्रममा रु 7,50,00,00,000 विनियोजन गरेको छु। सबै स्थानीय तहका स्वास्थ्य संस्थाबाट सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा तथा महिलाहरूमा हुने सर्भाइकल र स्तन क्यान्सर जस्ता घातक रोग पहिचान र उपचारको लागि निःशुल्क स्वास्थ्य परीक्षण गरिनेछ। सबै स्वास्थ्य संस्थाबाट पोषणका कार्यक्रम सञ्चालन गरिनेछ। आगामी वर्ष नेपाललाई पूर्ण खोपयुक्त मुलुक घोषणा गर्न आवश्यक बजेट व्यवस्था गरेको छु।
विभिन्न नागरिकलाई घातक रोग एवं ज्येष्ठ नागरिक तथा बालबालिकाको मुटुको निःशुल्क उपचार गर्न र क्षयरोग एड्स तथा यौन रोग र कुष्ठरोग नियन्त्रण कार्यक्रम सञ्चालन गर्न रु 4.22 करोड विनियोजन गरेको छु। केन्द्रीय अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाएको छु। त्रिभुवन विश्वविद्यालयको चिकित्साशास्त्र अध्ययन संस्थान अन्तर्गत नेफ्रोलोजी तथा युरोलोजी लगायतका अन्य जटिल रोगको अध्ययन अध्यापन तथा तालिम सहितको विशिष्ट स्वास्थ्य सेवा प्रदान गर्ने मेडिकल सुपर स्पेसियालिटी केन्द्र स्थापना गरिनेछ। स्वदेशमै संक्रामक लगायत सबै प्रकारका रोगको परीक्षण गर्न दक्ष प्राविधिक तथा आधुनिक उपकरण सहितको अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रोग निदान केन्द्र स्थापना गरिनेछ। गङ्गालाल हृदय रोग केन्द्र, परोपकार प्रसूति अस्पताल, मानव अङ्ग प्रत्यारोपण केन्द्र, कान्तिबाल अस्पताल र वीर अस्पताल लगायतका विशिष्टीकृत अस्पतालले स्थानीय तहका स्वास्थ्य संस्थामा विशेषज्ञ चिकित्सकको सेवासहित सेटेलाइट तथा अनुसेवा क्लिनिक सञ्चालन गर्न र विशेषज्ञ स्वास्थ्य सुविधा नपुगेका दुर्गम स्थानका बिरामीको लागि भरपर्दो टेलिमेडिसिन सेवा प्रणाली सञ्चालनमा ल्याउने बजेट व्यवस्था गरेको छु। मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, त्रिवी शिक्षण अस्पताल, बिपी कोइराला क्यान्सर अस्पताल, जिपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान र भक्तपुरको दुवाकोटमा वीर अस्पतालको विस्तारित सेवा सञ्चालन गर्न आवश्यक पूर्वाधार विकासको लागि बजेट व्यवस्था गरेको छु। निरोगी नेपाल निर्माण अभियान अघि बढाउन सुदृढ सार्वजनिक स्वास्थ्य सेवाका अतिरिक्त स्वच्छ र सन्तुलित आहार, शारीरिक व्यायाम, सरसफाइ सहितको स्वस्थ जीवनशैली अवलम्बन गर्न प्रोत्साहित गरिनेछ। आयुर्वेद लगायतका वैकल्पिक उपचार पद्धतिको प्रवर्धन गर्दै रोग प्रतिरोधात्मक क्षमता बढाउन तथा मानसिक स्वास्थ्य संवर्धन गर्न स्थानीय एवं सामुदायिक सङ्घ संस्था समेतको सहभागितामा आरोग्य केन्द्र, व्यायामशाला र योग केन्द्र सञ्चालन गरिनेछ। निजी क्षेत्रबाट सञ्चालित अस्पतालले प्रदान गर्ने सेवाको प्रभावकारी अनुगमन गर्दै विपद तथा महामारीको समयमा निजी क्षेत्रका स्वास्थ्य संस्थालाई सरकारले उपयोग गर्न सक्ने व्यवस्था मिलाएको छु। निजी क्षेत्रबाट सञ्चालित अस्पतालका चिकित्सकले जिल्ला अस्पताल र स्थानीय तहका स्वास्थ्य संस्थामा अनिवार्य रूपमा विशेषज्ञ सेवा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई संक्रामक रोग नियन्त्रणको समेत अनुसन्धान गर्ने सक्षम निकायको रूपमा विकास गर्ने, नेपाल औषधि लिमिटेडको क्षमता विस्तार गर्ने तथा स्वास्थ्य संस्थामा अति आवश्यक औषधिको मौजदात निरन्तर कायम राख्ने व्यवस्था मिलाएको छु। मुलुकभरका 52,000 महिला स्वास्थ्य स्वयंसेविकाको परिवारलाई उपलब्ध गराउँदै आएको निःशुल्क स्वास्थ्य बिमालाई निरन्तरता दिँदै यातायात खर्च दोब्बर गरेको छु। स्थानीय तह, गैर सरकारी संस्था तथा सामुदायिक क्षेत्रको सहकार्यमा महिला स्वास्थ्य स्वयंसेविकाको समेत परिचालन गरी सरसफाइ, स्वास्थ्य सचेतना र स्वास्थ्य बिमाको अभियान चलाउने व्यवस्था मिलाएको छु। कान्तिबाल अस्पतालमा थप आइसियु सहितको पूर्वाधार निर्माण गरी उच्च शिक्षा अध्ययन गर्ने उत्कृष्ट केन्द्रको रूपमा विकास गर्न, शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा बाल मुटु रोग उपचार सुविधा सुरु गर्न तथा थप उपकरण खरिद गर्न र स्वास्थ्य संस्थाका भवन निर्माण गर्न बजेट व्यवस्था गरेको छु। राजमार्गका बढी दुर्घटना हुने क्षेत्रमा रहेका अस्पतालमा ट्रमा सेन्टर स्थापना गर्न र मुलुकभर एउटै फोन नम्बरमा सम्पर्क गरी बिरामीले सहज र सुलभ रूपमा एम्बुलेन्स सेवा प्राप्त गर्न सक्ने व्यवस्था मिलाएको छु। स्वास्थ्य क्षेत्रका आयोग, प्रतिष्ठान, काउन्सिल, अनुसन्धान केन्द्र र अस्पताल सञ्चालनमा एकरूपता ल्याई व्यवस्थित गर्न क्षेत्रगत एकीकृत छाता ऐन तर्जुमा गरिनेछ। स्वास्थ्य सेवाको विद्यमान दरबन्दीलाई पुनरावलोकन गरी स्वास्थ्यकर्मीको सङ्ख्या थप गर्न सेन्टर फर डिजिट कन्ट्रोल, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन र राष्ट्रिय स्वास्थ्य प्रत्यायन प्राधिकरण स्थापनाका लागि प्रारम्भिक कार्य सुरु गर्न बजेट व्यवस्था गरेको छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी रु 90 अर्ब 69 करोड पुर्याएको छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म राहत सहुलियत तथा आर्थिक पुनरुत्थान कार्यक्रम एवं विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि अवलम्बन गरिएका कदमको कारण दैनिक जनजीवनमा परेको प्रतिकूल प्रभावलाई सहज तुल्याउन सरकारले ल्याएको तत्काल राहतको कार्यक्रमलाई संक्रमण जोखिम रहँदासम्म निरन्तरता दिइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा सञ्चालन हुने रोजगारीका कार्यक्रमको ज्याला बापत तथा कामका लागि खाद्यान्न कार्यक्रममा आबद्ध नहुने कोरोना प्रभावित असङ्गठित क्षेत्रका श्रमिकलाई न्यूनतम ज्यालाको 1/4 बराबरको खाद्यान्न राहत स्वरूप प्रदान गर्ने रकमको व्यवस्था गरेको छु। घरेलु साना तथा मझौला उद्यम तथा कोरोना प्रभावित पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन ₹50 अर्बको छुट्टै कोष खडा गर्ने व्यवस्था गरेको छु। नेपाल राष्ट्र ब्याङ्क मार्फत सञ्चालन हुने यस कोषमा नेपाल सरकार, सरकारी स्वामित्वका सार्वजनिक संस्थान र दात्री निकायबाट प्राप्त हुने रकम रहनेछ। घरायसी साना विद्युत उपभोक्तालाई मासिक 10 युनिटसम्म खपत गर्नेलाई निःशुल्क, मासिक 150 युनिटसम्म खपत गर्नेलाई 25% र 250 युनिटसम्म खपत गर्नेलाई 15%ले महसुल छुट दिने तथा खाने पानी र सिँचाइ उपभोक्ता समितिले तिर्नुपर्ने विद्युत शुल्क मिना र विद्युत महसुलमा सहुलियत दिने व्यवस्था गरेको छु। कोभिड-19 का कारण प्रभावित उत्पादनमूलक उद्योगहरूले लकडाउन अवधिभर विद्युतको डिमान्ड शुल्क छुट दिने र माग कम हुने समयमा विद्युतको खपतमा 50% छुट दिने प्रबन्ध मिलाएको छु। कोरोनाबाट प्रभावित कृषि, घरेलु साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग, होटल, पर्यटन लगायतका क्षेत्रका उद्योग व्यवसायलाई 5%सम्मको सहुलियत ब्याजदरमा कर्जा उपलब्ध गराउन नेपाल राष्ट्र ब्याङ्कले ₹1 खर्बसम्मको पुनर्कर्जा सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कोरोना रोगको बिमा हुने थप व्यवस्था गरी ₹1 लाखसम्मको सामूहिक कोरोना बिमा गर्दा लाग्ने वार्षिक शुल्कमा सरकारले 50% अनुदान दिने प्रबन्ध मिलाएको छु। स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका लगायतका व्यक्तिको बिमा दायित्वको शुल्क सरकारले बेहोर्ने व्यवस्था मिलाएको छु। विदेशमा गम्भीर स्वास्थ्य जोखिममा परेका, रोजगारी गुमाएका, प्रवेशाज्ञाको म्याद समाप्त भएका तथा अन्य कारणले अलपत्र परेका नेपालीलाई स्वदेश फर्काउने कार्यको लागि आवश्यक रकमको व्यवस्था गरेको छु। सङ्गठित क्षेत्रका श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा श्रमिक र रोजगारदाताले जम्मा गर्नुपर्ने रकम लकडाउन अवधिभरका लागि नेपाल सरकारले बेहोर्ने व्यवस्था मिलाएको छु। सो रकम सम्बन्धित प्रतिष्ठानले तत्काल श्रमिकको पारिश्रमिक भुक्तानीका लागि सापटीको रूपमा प्राप्त गर्न सक्ने र व्यवसाय सहज भए पश्चात कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिनेछ। नेपाली वायु सेवा कम्पनीले भुक्तान गर्नुपर्ने पार्किङ शुल्क, वायु सेवा सञ्चालन अनुमति पत्र नवीकरण दस्तुर, उडान योग्यता प्रमाणपत्र दस्तुर र हवाई इन्धनमा लाग्ने पूर्वाधार करमा छुट दिने व्यवस्था मिलाएको छु। कोरोनाका कारण निर्माण, यातायात, आम सञ्चार, चलचित्र लगायतका क्षेत्रमा परेको प्रभाव सम्बोधन गर्न इजाजत पत्र तथा उपकरणको नवीकरण दस्तुरमा छुट तथा चालु पुँजीका लागि कर्जा सुविधा एवं लकडाउन अवधिभरका लागि ठेक्का तथा ब्याङ्क ग्यारेन्टीको म्याद थपको व्यवस्था मिलाएको छु। कोरोनाको कारण उत्पन्न व्यावसायिक अवसरको उपयोग गर्न, नवप्रवर्तनकारी कार्यमा लगानी प्रोत्साहित गर्न चाहने उद्यमी व्यवसायलाई 2% ब्याज दरमा उपलब्ध गराइने नवप्रवर्तन सुरुवाती पुँजीका लागि ₹50 करोडको व्यवस्था गरेको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म श्रम र रोजगारी एवं सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। श्रम र रोजगारी मर्यादित काम, सामाजिक सुरक्षा र आदर्श श्रम सम्बन्धको माध्यमबाट श्रमको उत्पादकत्व अभिवृद्धि गर्दै सबै नेपालीलाई काम र रोजगारीको अवसर सिर्जना गर्नेतर्फ कार्यक्रम तय गरेको छु। कोभिड-19 का कारण स्वदेश र विदेशमा रहेका नागरिक समेतको रोजगारीमा परेको असरलाई मनन गरी देशभित्र काम र रोजगारीका
थप अवसरहरू सिर्जना गर्नेतर्फ बजेट केन्द्रित गरेको छु। आफ्नो गाउँ आफै बनाउँको भावना अनुसार स्थानीय तहबाट सञ्चालन हुने विकास निर्माणका श्रममूलक सामाजिक तथा भौतिक विकास आयोजनामा विपन्न परिवार लक्षित कामको लागि खाद्यान्न कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। बेरोजगार रहेका, कोरोनाका कारण रोजगारी गुमेका र वैदेशिक रोजगारीबाट फर्केकालाई पारिश्रमिक सहितको जनसहभागितामूलक र प्रविधि सहितको श्रममूलक विकास निर्माणमा परिचालन गर्न आवश्यक रकमको व्यवस्था गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा विस्तार गरी सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित सार्वजनिक विकास निर्माण कार्य श्रममूलक प्रविधिबाट कार्यान्वयन गरिनेछ। यो कार्यक्रम मार्फत थप 2,00,000 रोजगारी उपलब्ध गराउन रु 11,60,00,000,000 बजेट विनियोजन गरेको छु। कोरोनाका कारण देशको श्रम बजारमा कार्यरत विदेशी कामदारहरू स्वदेश फर्किएपछि सिर्जना भएको रोजगारीको अवसर नेपालीले पाउने गरी सिप विकास, तालिम र प्रविधिको पहुँच पुर्याउने प्रबन्ध मिलाएको छु। कोरोनाका कारण रोजगारी गुमेका र तत्काल पुनरुत्थान भई रोजगार सिर्जना हुन नसक्ने क्षेत्रमा कार्यरत रहेका मजदुरहरूको सिप रूपान्तरण गरी अन्यत्र काम गर्न सक्षम तुल्याउन उत्पादन र सेवा क्षेत्रका हस्तकला, प्लम्बिङ, बिजुली मर्मत, इलेक्ट्रोनिक्स, कुक, कालीगढ, सिकर्मी, डकर्मी, सिलाइ कटाई, ब्युटिसियन, कपाल कटाई लगायतका सिप विकास तालिम तथा प्रशिक्षण सङ्घ र प्रदेश स्तरमा सञ्चालन गरिनेछ। यसबाट कम्तीमा 50,000 व्यक्तिले रोजगारी प्राप्त गर्न सक्ने गरी रु 1,00,000,000 विनियोजन गरेको छु। रोजगार सेवा केन्द्रलाई श्रम सूचना ब्याङ्कको रूपमा समेत उपयोग गरी निजी क्षेत्रका उत्पादनशील उद्योगले आफूलाई आवश्यक पर्ने र श्रम सूचना ब्याङ्कबाट सिफारिस भएका श्रमिकलाई रोजगारी सहितको तालिम प्रदान गर्ने गरी सोही व्यक्तिलाई न्यूनतम 2 वर्ष रोजगारी सुनिश्चित गरेमा बढीमा 3 महिनासम्मको तालिम अवधिको न्यूनतम पारिश्रमिकको 50% रकम अनुदानको रूपमा त्यस्ता प्रतिष्ठानलाई उपलब्ध गराउन रु 1,00,000,000 व्यवस्था गरेको छु। यसबाट करिब 50,000 व्यक्ति सिपयुक्त रोजगार हुने अपेक्षा गरेको छु। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम प्रदायक संस्थाको सुदृढीकरण गरी आगामी वर्ष 75,000 व्यक्तिलाई सिपमूलक तालिम प्रदान गर्न रु 4,34,00,000,000 विनियोजन गरेको छु। यस कार्यक्रमबाट बजारमा प्रवेश गर्ने नयाँ श्रमिक, कोरोनाको महामारीबाट रोजगारी गुमाएका असङ्गठित क्षेत्रका श्रमिक र वैदेशिक रोजगारीबाट फर्केका युवाले रोजगारी प्राप्त गर्ने अपेक्षा गरेको छु। ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान हुने सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत वाणिज्य ब्याङ्कले प्रति शाखा कम्तीमा 10 तथा विकास ब्याङ्कले प्रति शाखा कम्तीमा 5 जनाका दरले सहुलियतपूर्ण कर्जा उपलब्ध गराई थप रोजगारी सिर्जना गर्न नेपाल राष्ट्र ब्याङ्क मार्फत आवश्यक व्यवस्था मिलाइनेछ। साना किसान विकास लघु वित्त संस्था मार्फत सञ्चालित साना किसान कर्जा कार्यक्रमबाट थप 40,000 रोजगारी सिर्जना गर्ने, युवा स्वरोजगार कोषको स्वरोजगार कर्जा कार्यक्रमको माध्यमबाट थप 12,000 युवा स्वरोजगार हुने, गरिबका लागि लघु उद्यम लगायतका उद्योग क्षेत्रका कार्यक्रमबाट 1,27,000 र वन पैदावारमा आधारित उद्यम, कृषि वन, नर्सरी स्थापना तथा वृक्षारोपण, संरक्षित क्षेत्र, जडीबुटी उत्पादन र प्रशोधन लगायतका कार्यक्रमबाट थप 30,000 रोजगारी सिर्जना हुने व्यवस्था मिलाएको छु। गरिबी निवारण कोषद्वारा प्रवर्धित 64 जिल्लाका 32,000भन्दा बढी सामुदायिक संस्थाले परिचालन गरेको रु 19,00,000,000 घुम्ती कोषलाई बिउ पुँजीको रूपमा प्रयोग गरी स्थानीय स्तरमा आर्थिक गतिविधि सञ्चालन गर्न यी संस्थालाई सहकारी प्रणालीमा रूपान्तरण गरिनेछ। यसबाट कृषि, लघु तथा साना उद्योग क्षेत्रमा थप 1,50,000 रोजगारी सिर्जना गरिनेछ। नेपाली नागरिकलाई रोजगारीका थप अवसर सिर्जना गर्न श्रम स्वीकृति नलिई विदेशी नागरिकलाई काममा लगाउन नपाउने व्यवस्थाको कडाइका साथ कार्यान्वयन गरिनेछ। श्रम सम्बन्धी व्यवस्था परिपालना गर्ने प्रतिष्ठानलाई थप वित्तीय र मौद्रिक सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। प्रतिष्ठान स्तरमा श्रमिकको सुरक्षा र व्यवसायजन्य सुरक्षालाई सुनिश्चित गर्न श्रम निरीक्षणको व्यवस्था गरिनेछ। वैदेशिक रोजगार प्रवर्धन कोषलाई
वैदेशिक रोजगारीमा गएका श्रमिकको कल्याणका अतिरिक्त रोजगारी पुनर्स्थापना गर्ने कार्यक्रममा समेत उपयोग गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको सिप अनुभव र रुचिको अभिलेख बनाई देशभित्र सृजना हुने कामका अवसरहरूमा जोडिनेछ। सामाजिक सुरक्षा र नागरिक संरक्षण। सामाजिक सुरक्षालाई क्रमशः जीवन चक्रमा आधारित अनिवार्य र सर्वव्यापी बनाइनेछ। आर्थिक रूपले विपन्न, अशक्त, असहाय, अपाङ्गता भएका एकल महिला, बालबालिका, लोपोन्मुख र सीमान्तीकृत समुदायलाई राज्यबाट विशेष सुरक्षा र संरक्षण प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। हालसम्म दिँदै आएका सबै प्रकारका सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छु। सबै स्थानीय तहमा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र सञ्चालन गर्ने नीति अवलम्बन नीति अन्तर्गत आगामी आर्थिक वर्ष बाँकी स्थानीय तह तथा सम्भाव्य वडामा समेत विस्तार गर्ने प्रबन्ध मिलाएको छु। सामाजिक सुरक्षा भत्ताका लागि ₹67.50 करोड विनियोजन गरेको छु। वर्तमान सरकारले सुरु गरेको 70 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि 1,00,000 रुपियाँको निःशुल्क स्वास्थ्य बिमा गर्ने कार्यक्रमबाट 3,00,000भन्दा बढी ज्येष्ठ नागरिक लाभान्वित भइसकेकोमा आगामी वर्ष थप 3,00,000 नागरिकलाई स्वसेवा उपलब्ध गराउने प्रबन्ध मिलाएको छु। चालु वर्षमा 3,00,000 विपन्न परिवारले निःशुल्क स्वास्थ्य बिमा प्राप्त गरेकोमा आगामी वर्ष थप 4,00,000 परिवारले सो सुविधा पाउने व्यवस्था मिलाएको छु। बालबालिकालाई राज्यले संरक्षण गर्नुपर्छ भन्ने सरकारको धारणा अनुरूप आगामी वर्ष दलित तथा कर्णाली क्षेत्र र तराई मधेस लगायतका गरिबीका रेखामुनि परेका परिवारका बालबालिकालाई समेट्ने गरी बाल संरक्षण अनुदानको दायरा फराकिलो बनाएको छु। यस कार्यक्रमको लागि ₹3.76 करोड विनियोजन गरेको छु। यसबाट करिब 13,00,000 बालबालिका लाभान्वित हुनेछन्। विशेष संरक्षण आवश्यक भएका अनाथ तथा अति जोखिममा परेका र एचआइभी संक्रमित बालबालिकाको लागि भरपर्दो सामाजिक सुरक्षा प्रदान गर्न सामाजिक संस्थाहरू समेत परिचालन गर्ने व्यवस्था मिलाइएको छ। असहाय, व्यवारिसे, संक्रमित र आश्रयहीन लगायत सबै सहयोगापेक्षीको आश्रय, संरक्षण र हेरचाह गर्दै देशलाई सडप मानव मुक्त राख्ने प्रबन्ध मिलाइएको छ। भौतिक पूर्वाधार अपाङ्ग मैत्री बनाइनेछ। अपाङ्गता भएका व्यक्तिको मनोबल बढाउन शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक गतिविधिमा सम्मानजनक पहुँच स्थापित गरिनेछ। दृष्टिविहीनले प्रयोग गर्ने सेतो छडी र ब्रेल लिपिका पाठ्यक्रम निःशुल्क उपलब्ध गराइनेछ। साङ्केतिक भाषाको विकास तथा अनुसन्धानलाई प्रोत्साहित गरिनेछ। शहीद तथा द्वन्द्व पीडित परिवारलाई राज्यको तर्फबाट संरक्षण प्रदान गर्दै लोकतान्त्रिक आन्दोलनका घाइतेलाई स्वरोजगारमूलक सिप विकाससहित सामाजिक सुरक्षाको दायरामा ल्याइनेछ। सबै श्रमिक तथा कामदारलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सबै प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन प्रोत्साहित गरिनेछ। योगदानमा आधारित निवृत्तिभरणको मौजुदा व्यवस्थामा नसमेटिएका राष्ट्र सेवकलाई यसको दायरामा ल्याउन अवकाशको सञ्चालन सम्बन्धी मौजुदा कानुनमा संशोधन गरिनेछ। भूमिहीन दलित पहिचान गरी बसोबासको लागि आवश्यक जमिन उपलब्ध गराइनेछ। दलित समुदायलाई जनता आवास कार्यक्रम, नवीन प्रविधिमा आधारित शिल्प उत्थान, परम्परागत सिपको आधुनिकीकरण, शिक्षा, स्वास्थ्य एवं सरसफाइमा सहज पहुँच, जातीय भेदभाव र छुवाछुत विरुद्धको चेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। आगामी वर्षभित्र गरिब घर परिवार सर्वेक्षणबाट पहिचान भएका घर परिवारलाई स्थानीय तह मार्फत राज्य सुविधा परिचय पत्र वितरण कार्य सम्पन्न गरिनेछ। बाँकी घर परिवारको सर्वेक्षणको कार्य आगामी वर्ष सम्पन्न गरी परिचय पत्र वितरण गरिनेछ। स्थानीय तहसँगको समन्वयमा विभिन्न मन्त्रालयबाट सञ्चालन गरिने कृषि, उद्योग, श्रम, स्वास्थ्य लगायतका गरिबी निवारण तथा सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रम एकीकृत गरी राज्य सुविधा प्राप्त गर्ने परिवारमा लक्षित गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म कृषि, वन, पर्यटन, उद्योग, वाणिज्य लगायतका उत्पादन क्षेत्रका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि। नेपाली अर्थतन्त्रको भरपर्दो आधारको रूपमा रहेको कृषि क्षेत्रलाई
कृषि क्षेत्रमा कोरोना महामारीको कारण उत्पन्न भएको चुनौती र अवसरलाई सम्बोधन गर्न कृषिमा श्रम परिचालन, कृषि कार्यको व्यवसायीकरण, यान्त्रिकरण र आधुनिकीकरण गरी काम र रोजगारी सिर्जना गरिनेछ। कृषि क्रान्तितर्फ उन्मुख हुन कृषि भूमिको अधिकतम उपयोग गर्दै बालीको सम्भावनाको आधारमा सहकारी, सामुदायिक तथा निजी फर्म मार्फत ठुलो परिमाणमा उत्पादन गर्न प्रोत्साहित गरिनेछ। यसका लागि सिँचाइ, मल, बिउ, पुँजी, प्रविधि र बजार सुनिश्चित गरिनेछ। कृषि उत्पादनमा मुलुकलाई आत्मनिर्भर गराउँदै खाद्य सुरक्षा र सम्प्रभुता कायम गर्दै लगिनेछ। आगामी वर्ष दुध, तरकारी र मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। पोषक र औषधीय गुण भएका उच्च मूल्यका कृषि वस्तु उत्पादन र चैते धान तथा वसन्ते मकै खेतीलाई प्रोत्साहित गरिनेछ। गरिब, विपन्न तथा साना किसानलाई लक्षित गरी कृषि उद्यम प्रवर्धनका लागि ग्रामीण उद्यम तथा आर्थिक विकास कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनालाई पुनर्संरचना गर्दै स्थानीय सम्भावनाका आधारमा एक स्थानीय तहमा एक उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिनेछ। आगामी वर्ष कृषि र पशुपालनका थप 250 पकेट क्षेत्र विकास गरी प्रत्येक स्थानीय तहमा कम्तीमा एक कृषि पकेट क्षेत्र रहने सुनिश्चितता गरिनेछ। यसका लागि ₹3,22,00,00,000 बजेट छुट्याएको छु। खाद्य स्वच्छता प्रवर्धन तथा नियमन गर्न कानुनी संरचना तयार गरिनेछ। आगामी वर्ष कर्णाली र गण्डकी प्रदेशमा खाद्य गुणस्तर प्रयोगशाला सञ्चालनमा ल्याइनेछ। विषादीको उपयोग सुरक्षित स्तरमा राख्न जनचेतना अभिवृद्धि र प्रभावकारी नियमन गरिनेछ। सबै स्थानीय तहमा घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण गरी उपयुक्त बिउ, मल लगायतका कृषि सामग्री सिफारिस गर्ने व्यवस्था मिलाइनेछ। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गर्न रासायनिक मलको अनुदानमा बजेट वृद्धि गरी ₹11,00,00,000 पुर्याएको छु। प्राङ्गरिक मलको प्रयोग बढाउँदै अर्ग्यानिक खेतीलाई प्रोत्साहित गरिनेछ। यस्तो उत्पादनलाई ब्रान्डिङ गरी बजार प्रवर्धन गरिनेछ। किसानलाई गुणस्तरीय र उन्नत जातको बिउ उपलब्ध गराउन बालीको उन्नत जात विकास गर्दै बिउको गुणस्तर परीक्षणलाई विस्तार गरी इजाजत प्राप्त विक्रेताबाट उन्नत बिउ खरिद गर्ने किसानलाई नगद फिर्ता गर्ने व्यवस्था मिलाइएको छ। कृषि उपजको बजारीकरण गर्न सबै स्थानीय तहमा बजार पूर्वाधार निर्माण गरिनेछ। काठमाडौँको चोभारमा निर्माणाधीन फलफुल तथा हाट बजार सञ्चालनमा ल्याइनेछ। सबै प्रदेशमा 78 कृषि थोक बजार निर्माणका लागि स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्न तथा प्रदेश स्तरीय कृषि उपजको हब मार्केट स्थापना गर्न बजेटको व्यवस्था गरेको छु। कृषि जमिनमा कृषकको पहुँच विस्तार गर्न करार खेती, चक्लाबन्दी र सामूहिक सहकारी खेतीलाई प्रोत्साहित गरिनेछ। कृषि उपजको समर्थन मूल्य तोकी खरिद गर्ने व्यवस्था मिलाइनेछ। आगामी वर्षदेखि स्थानीय तह, सहकारी सङ्घ संस्था एवं भूमि ब्याङ्क मार्फत हुने भूमि खेती र सामूहिक खेती गर्ने समूहलाई मात्र शीत भण्डार निर्माणमा अनुदान दिइने व्यवस्था मिलाएको छु। खाद्य सुरक्षा तथा आपूर्ति व्यवस्थापनलाई सुदृढ तुल्याउन र कृषि उपजको मूल्य सुनिश्चितता दिन 200 खाद्य भण्डारण केन्द्र स्थापना गर्न स्थानीय तहलाई ₹1,00,00,000 वित्तीय हस्तान्तरणको व्यवस्था गरेको छु। यस्ता केन्द्र मार्फत समर्थन मूल्य तोकिएका कृषि उपज खरिद गर्ने र एक तहको प्रशोधन गरी बिक्री गर्न तथा सहकारी र निजी क्षेत्रमा हाल सञ्चालनमा रहेका खाद्य गोदामको मर्मत सम्भार गरी खाद्यान्न सञ्चय गर्न खाद्यान्न ब्याङ्कको अवधारणा कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। सबै स्थानीय तहमा कम्तीमा एक कृषि र एक पशु सेवा प्राविधिकको व्यवस्था मिलाउन ₹50,00,00,000 व्यवस्था गरेको छु। कृषि क्याम्पसमा स्नातक अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिप गराउने तथा विभिन्न प्राविधिक शिक्षालयमा अध्ययनरत विद्यार्थीलाई पढाइसँगै आय आर्जन गर्ने व्यवस्था मिलाएको छु। कृषि बाली तथा पशुपक्षी बिमाको दायरा विस्तार गरी जोखिम न्यूनीकरण गर्न बिमा प्रिमियम अनुदान रकममा वृद्धि गरिएको छ। बाली बिमा गर्दा प्रिमियम बापत कृषकले तिर्नुपर्ने रकम बाली उत्पादन भएपछि तिर्न पाउने सुविधा दिइनेछ। कृषिको उत्पादन तथा बजार जोखिम कम गर्न मोबाइल एप्स मार्फत किसानका लागि मौसम, बिउ बिजन,
खेती प्रविधि र बजार मूल्य सम्बन्धी सूचना उपलब्ध गराइनेछ। फलफूलका बिरुवा रोप्ने र संरक्षण गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गर्न आगामी वर्ष कृषितर्फ थप 50 लाख र वनतर्फका कार्यक्रमबाट थप 55 लाख फलफूलका बिरुवा उत्पादन गरी वितरण गरिनेछ। प्रत्येक स्थानीय तहमा नर्सरी स्थापना गरी कम्तीमा 10,000 फलफूलको बिरुवा उत्पादन गर्न प्राविधिक सहयोग उपलब्ध गराइनेछ। उपयोगविहीन सार्वजनिक जग्गा, सडक र राजमार्गका किनारा र नदी उकासबाट प्राप्त हुने जमिनमा अभियानको रूपमा फलफूल र अन्य उपयुक्त खेती गर्न निजी, सहकारी र सामुदायिक संस्थालाई प्रोत्साहित गरिनेछ। सहकारी सङ्घ संस्था मार्फत कपास, रेशम, ऊन र अन्य धागोजन्य उत्पादन एवं प्रशोधनका लागि अनुदानको व्यवस्था गरेको छु। उखु उत्पादक किसानलाई उत्पादन परिमाणका आधारमा प्रदान गरिने अनुदानलाई निरन्तरता दिन रु 95 करोड विनियोजन गरेको छु। कृषि अनुसन्धान परिषदको कार्यक्षेत्र विस्तार तथा क्षमता विस्तार गरी स्थानीय मौलिक खाद्यान्न, पशुपक्षी तथा मत्स्यपालन एवं अन्य बालीको पञ्जीकरण, उत्पादकत्व र बहुप्रयोगका सम्बन्धमा अनुसन्धान गरिनेछ। कृषि क्याम्पसलाई अनुसन्धान कार्यमा प्रोत्साहित गरिनेछ। कृषकलाई व्यावसायिक पशुपालनमा आकर्षित गर्न नस्ल सुधार कार्यक्रमलाई प्रोत्साहन, घाँस खेती र वृहत चरीचरण क्षेत्र विकास तथा गुणस्तरीय पशु स्वास्थ्य सेवाको विस्तार गरिनेछ। मुख्य सिमानाकामा पशु क्वारेन्टाइन स्थापना गरी प्रयोगशाला र अन्य पूर्वाधारको व्यवस्था गरिनेछ। कृषिमा प्रदान गरिँदै आएको सबै प्रकारको अनुदान पुनरावलोकन गरी सङ्घ, प्रदेश र स्थानीय तहबीच यो सुविधा दोहोरो नपर्ने व्यवस्था मिलाइनेछ। कृषि ऋणमा सहज पहुँच पुर्याउन किसान क्रेडिट कार्डको सुरुवात गरिनेछ। खेतीयोग्य जमिन भएका स्थानीय तहका सबै वडामा किसानलाई सूचीकृत गरी कृषि तथा पशु सेवाको आधारभूत प्राविधिक सेवा तथा टेवा दिन कृषि स्वयंसेवकको परिचालन गरिनेछ। सिँचाइ तथा नदी नियन्त्रण। कृषियोग्य जमिनमा तत्काल सिँचाइ सुविधा पुर्याई कृषि उत्पादन वृद्धि गर्न साना मझौला सिँचाइ आयोजना निर्माणलाई मैले जोड दिएको छु। यसका लागि समृद्ध तराई मध्ये सिँचाइ विशेष कार्यक्रम अन्तर्गत आगामी वर्ष तराई र भित्री मधेसका 25 जिल्लाका 5,000 स्यालो ट्युबवेल तथा 247 डिप ट्युबवेल जडान गरी थप 22,000 हेक्टर कृषियोग्य जमिनमा भूमिगत सिँचाइ सुविधा पुर्याउन रु 2,32 करोड विनियोजन गरेको छु। राष्ट्रिय गौरवको सिँचाइ आयोजना रानी जमरा कुलरिया लगायत सिक्टा, भेरी, बबई डाइभर्सन, बबई, प्रगना तथा बड्कापथ, बागमती, पालुङटार, बृहतदाङ उपत्यका लगायतका सिँचाइ आयोजनाको कार्यान्वयन गरिनेछ। महाकाली सिँचाइ आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा विकास गरिनेछ। उक्त आयोजनाको लागि रु 10,25 करोड विनियोजन गरेको छु। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको टनेल निर्माणको कार्य आगामी वर्ष सुरु गर्न रु 2,46 करोड विनियोजन गरेको छु। अन्य नदी पथान्तरण सहितका सिँचाइ आयोजनाको सम्भाव्यता अध्ययन सम्पन्न गरी प्राथमिकताका आधारमा क्रमशः निर्माण कार्य अघि बढाइनेछ। पहाडी तथा हिमाली क्षेत्रका नदी छेउछाउमा रहेका कृषियोग्य जमिनमा सौर्य ऊर्जाको प्रयोग गरी लिफ्ट सिँचाइ कार्यक्रम सञ्चालन गरिनेछ। प्लास्टिक पोखरी निर्माण, ताल तलैया संरक्षण तथा बर्सातको पानी सङ्कलन गरी सिँचाइ सुविधा पुर्याइनेछ। लिफ्ट तथा सोलर ऊर्जामा आधारित सिँचाइका लागि रु 1,31 करोड छुट्याएको छु। महाकाली, कर्णाली, नारायणी, कमला र कोशी लगायतका ठुला नदी र अन्य जोखिमयुक्त नदी नियन्त्रणका कार्यक्रम सञ्चालन गरिनेछ। सीमा क्षेत्रमा हुने नदी कटान र डुबानको समस्या समाधान गर्न द्विपक्षीय संयन्त्रलाई क्रियाशील बनाइनेछ। नदी नियन्त्रण र पहिरो व्यवस्थापनमा बायो इन्जिनियरिङ प्रविधिको प्रयोगमा जोड दिइनेछ। जनताको तटबन्ध कार्यक्रम अन्तर्गत रतुवा, मावा, बक्रा, त्रियुगा, लखनदेही, कमला, खाँडो, बागमती, लालबकैया, पूर्वी राप्ती, पश्चिमी राप्ती, खुटिया, मोहना लगायतका नदीमा तटबन्ध निर्माण आयोजनाको लागि रकम विनियोजन गरेको छु। नदी नियन्त्रण कार्यक्रमका लागि रु 6,20 करोड विनियोजन गरेको छु। जल तथा मौसमजन्य विपदबाट हुन सक्ने जनधनको क्षतिलाई न्यूनीकरण गर्न मौसम पूर्वानुमानलाई विश्वसनीय बनाइनेछ।
आगामी वर्ष दुई स्थानमा मौसमी राडार सञ्चालन गरिनेछ। कृषि तथा सिँचाइ क्षेत्रका लागि बजेट वृद्धि गरी क्रमशः रु 41.40 अर्ब र रु 27.96 अर्ब पुर्याएको छु। भूमि व्यवस्था। कोभिड-19 का कारण ग्रामीणमुखी हुन थालेको जनजीवन र वैदेशिक रोजगारीबाट युवाहरू फर्कने अवस्थालाई अवसरको रूपमा लिए कृषि कार्य गर्न चाहनेको भूमिमा पहुँच सुनिश्चित गर्न भूमि ब्याङ्कको स्थापना र सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। सङ्घ प्रदेश र स्थानीय तहको सहलगानीमा आगामी वर्ष 300 स्थानीय तहमा भूमि ब्याङ्कका इकाइ स्थापना गरिनेछ। भूमि ब्याङ्कले जग्गा धनीबाट लिजमा लिएको जमिन, सरकारी स्वामित्वको उपयोगमा नरहेको जमिन र नदी नियन्त्रणबाट उकास भएको जमिन कृषि कार्यको लागि उपयोग गर्न चाहने व्यक्ति तथा संस्थालाई निश्चित समयसम्म लिजमा उपलब्ध गराउनेछ। जमिन लिजमा लिए उत्पादन गर्नेलाई प्रोत्साहन स्वरूप कृषि सामग्रीमा सहुलियत दिइनेछ। बाँझो जमिन धेरै भएका स्थानीय तहबाट भूमि ब्याङ्कको स्थापना सुरु गरी क्रमशः सबै स्थानीय तहमा विस्तार गर्दै लगिनेछ। भूमि ब्याङ्कमा सेयर लगानी गर्न रु 50 करोड बजेट व्यवस्था गरेको छु। महिलाहरूको भूमिमाथिको अधिकार र स्वामित्व बढाउन प्रदेश र स्थानीय तहको समन्वयमा महिलाको नाममा जग्गाको स्वामित्व हस्तान्तरण गर्दा थप सहुलियत दिने व्यवस्था मिलाइनेछ। भूमि सम्बन्धी समस्या समाधान गर्न गठन भएको आयोग मार्फत आगामी आर्थिक वर्ष सुकुम्बासीको व्यवस्थापन तथा अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न 100 स्थानीय तहमा कार्यक्रम सञ्चालन गरिनेछ। मुक्त कमैया, हलिया, हरुवा, चरुवा, कमलरी लगायतका सुकुम्बासी भूमिहीन र सीमान्तकृत परिवारको जीविकोपार्जन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। जग्गा प्रशासनसँग सम्बन्धित श्रेष्ठतालाई भू अभिलेख प्रणाली सूचना प्रणालीमा आबद्ध गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। आगामी आर्थिक वर्षभित्र 60 वटा मालपोत र नापी कार्यालयलाई स्थानीय तहमा अभिलेखसहित हस्तान्तरण गरिनेछ। सूचना प्रविधिमा आधारित घर जग्गा रजिस्ट्रेसन प्रणाली कार्यान्वयनमा ल्याई सबै जिल्लामा मालपोत सम्बन्धी सेवालाई अनलाइन मार्फत प्रवाह हुने व्यवस्था मिलाइनेछ। भूमिको दिगो र महत्तम उपयोग सुनिश्चित गर्न भू उपयोग नक्सा तयार गरी जमिनको वर्गीकरण गरिनेछ। औद्योगिक विकास र सार्वजनिक निर्माणका लागि आवश्यक जग्गा प्राप्ति गर्न नीतिगत सुधार एवं सहजीकरण गरिनेछ। उत्पादनशील जमिनको खण्डीकरणलाई निरुत्साहित गर्दै कृषि, आवास र अन्य प्रयोजनको जमिनको नक्साङ्कन गरिनेछ। सरकारी, सार्वजनिक, सामुदायिक तथा गुठी जग्गाको अभिलेख तयार गरी संरक्षण गरिनेछ। भू सूचना सङ्कलन, विश्लेषण र उपयोगका लागि सबै स्थानीय तहको भू उपयोग नक्सा तथा डाटा बेस तयार गर्ने कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। नापजाँच गर्न छुट भएका गाउँ ब्लक लगायत बाँकी जग्गाको कित्ता नापी कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्न रु 1.73 अर्ब बजेट विनियोजन गरेको छु। पूर्वाधार निर्माण कार्यमा उपयोग भएका जग्गाको लगत कट्टा गर्ने कार्यलाई स्थानीय तहको समन्वयमा सम्पन्न गरिनेछ। मुआवजा भुक्तानी गरिएका जग्गाको फिल्ड नक्सा लगायतका सबै अभिलेखमा लगत कट्टा गरी नेपाल सरकारको स्वामित्व कायम गरिनेछ। सहकारी उत्पादनका साधनहरूको सामूहिकीकरण, स्थानीय स्रोतको परिचालन र आर्थिक सामाजिक रूपान्तरणबाट सामाजिक न्यायसहितको द्रुत आर्थिक विकास गर्न सहकारी क्षेत्रलाई परिचालन गरिनेछ। सहकारी सङ्घ संस्थालाई घरेलु तथा साना उद्यमको प्रवर्धन, कृषि उत्पादन, भण्डारण र प्रशोधन एवं गरिबी निवारण सम्बन्धी कार्यक्रममा प्रोत्साहित गरिनेछ। सहकारीको माध्यमबाट कृषि सामग्री, पुँजी, प्रविधि र बजारमा कृषकको सहज पहुँच सुनिश्चित गरिनेछ। सहकारी क्षेत्रको सिद्धान्त मूल्य मान्यतासँग तादात्म्यता हुने गरी सहकारी अभियानलाई अघि बढाउन संस्थागत क्षमता वृद्धि, स्वनियमन र सुशासन प्रवर्धन गरिनेछ। सबै प्रकारका उत्पादन, सङ्कलन, भण्डारण र वितरणसम्मका श्रृङ्खला विकास गर्न र सहकारी पसललाई थोक मूल्यमा आवश्यक वस्तु उपलब्ध गराउन प्रत्येक प्रदेशमा सहकारी संस्थाकै सेयर लगानीमा थोक उपभोक्ता सहकारी संस्था स्थापना गरिनेछ। गरिब, विपन्न, शैक्षिक बेरोजगार र वैदेशिक रोजगार अवरुद्ध भएका युवालाई सहकारी संस्था मार्फत कर्जा प्राप्त गरी साना तथा घरेलु उद्योग स्थापना गर्न प्रोत्साहित गरिनेछ।
साना किसान विकास लघुवित्त वित्तीय संस्थालाई 1000 सहकारी संस्था मार्फत कर्जा प्रवाह गरी कृषि तथा साना व्यवसाय प्रवर्धन गर्न रु 3,60,00,00,000 ऋण लगानी गर्ने व्यवस्था गरेको छु। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थालाई एक अर्कामा गाभिन तथा नवीन प्रविधिको प्रयोग बढाउँदै नगद रहित कारोबार गर्न प्रेरित गरिनेछ। सहकारी प्रणालीमा जोखिम न्यूनीकरणका लागि सहकारी कर्जा सूचना केन्द्र स्थापना गरिनेछ। सहकारी बचत तथा कर्जा सुरक्षण गर्ने व्यवस्था मिलाइनेछ। वन तथा वातावरण नेपालीको जीवन पद्धति र समृद्धिको आधारको रूपमा रहेको वन क्षेत्रलाई संवर्धन मार्फत वातावरणीय सन्तुलन कायम गर्दै वन सम्पदाको बहु उपयोग गरी आय रोजगारी एवं व्यवसाय प्रवर्धन गरिनेछ। वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट वन पैदावारलाई आर्थिक क्रियाकलापसँग जोडिनेछ। समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गरी वन पैदावारमा काष्ठ गैर काष्ठ र जडीबुटीमा आधारित उद्यमको विकास गरिनेछ। सङ्घ प्रदेश र स्थानीय तह एवं वन उपभोक्ता समूहको सहकार्य र समन्वयमा वनको सुरक्षा वृक्षारोपण र विविधीकरण गर्दै चरण क्षेत्र सिमसार तालतलैया जैविक विविधता र वातावरण संरक्षण गरिनेछ। नेपाल सरकारका आयोजनाले वनको क्षतिपूर्ति बाबत रकम उपलब्ध गराउनु नपर्ने व्यवस्था मिलाइनेछ। विकास आयोजनाले प्रयोग गरेको वन क्षेत्रको क्षतिपूर्ति स्वरूप सार्वजनिक प्रतिजग्गा झाडी बुट्यान क्षेत्र र वन नभएका स्थानीय तहको स्थानीय तहका उपलब्ध जमिनमा वृक्षारोपण गर्नुपर्ने प्रावधान कार्यान्वयन गरिनेछ। जडीबुटीको व्यावसायिक खेती विस्तार गर्दै प्रशोधन बजारीकरण र विशिष्ट ब्रान्डिङ गरी निर्यात प्रवर्धन गरिनेछ। कर्णाली लगायतका हिमाली क्षेत्र र सुदूरपश्चिम प्रदेशमा जडीबुटी विकास विशेष कार्यक्रम सञ्चालन गरिनेछ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको क्षमता विस्तार गरी नवीन प्रविधिको प्रयोग गरी गुणस्तरीय उच्च मूल्यका जडीबुटी जन्य वस्तु उत्पादन गरिनेछ। राष्ट्रिय निकुञ्ज आरक्ष संरक्षित तथा मध्यवर्ती क्षेत्र वनस्पति उद्यान र सम्भाव्य सामुदायिक वनलाई प्रकृतिमा आधारित पर्यटन गन्तव्यको रूपमा विकास गरिनेछ। बृहत वनस्पति उद्यान स्थापना सम्बन्धी प्रारम्भिक कार्य सुरु गरिनेछ। लोपोन्मुख तथा दुर्लभ वन्यजन्तुको प्रजाति संरक्षण गरिनेछ। मानव वन्यजन्तु द्वन्द न्यूनीकरण गर्न वन्यजन्तुको वासस्थान व्यवस्थित गरिनेछ। मध्यवर्ती क्षेत्रका बासिन्दालाई वन्यजन्तुको आक्रमणबाट जोगाउन भरपर्दो सुरक्षा व्यवस्था मिलाउनको साथै क्षतिपूर्तिको व्यवस्था गरिनेछ। कोशी गण्डकी कर्णाली र महाकाली जलाधार क्षेत्रमा एकीकृत रूपमा भू संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको पुनर्संरचना गरी भूक्षय नियन्त्रण क्षतिग्रस्त भूमिको पुनर्स्थापना कृषि वन बायो इन्जिनियरिङ सहितको तटबन्ध निर्माण कार्यलाई तीव्रता दिइनेछ। चुरे क्षेत्रमा बर्सातको पानी उपयोग जल पुनर्भरण सहित सिमसार व्यवस्थापन र अति जोखिमयुक्त बस्तीको पुनर्व्यवस्थापनका लागि पुनर्स्थापनाका कार्यक्रम सञ्चालन गरिनेछ। चुरे संरक्षण सम्बन्धी कार्यक्रमका लागि ₹1,55,00,00,000 विनियोजन गरेको छु। वातावरण संरक्षणसँग सम्बन्धी अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्रतिबद्धता र उत्तरदायित्वप्रति सरकार सजग छ। कार्बन उत्सर्जन न्यूनीकरण गरी मानव स्वास्थ्यको सुरक्षा गर्न देशका मुख्य सहरमा हुने वायु ध्वनि जल लगायतका प्रदूषण नियन्त्रणका मापदण्ड अध्यावधिक गरी लागू गरिनेछ। शहरी क्षेत्रमा वृक्षारोपणलाई प्रोत्साहित गरी हरित सहरको रूपमा विकास गर्दै लगिनेछ। प्रदेश तथा स्थानीय तहको सहकार्यमा जलवायुजन्य जोखिम न्यूनीकरण तथा अनुकूलन कार्यक्रम सञ्चालन गरिनेछ। वन क्षेत्रबाट कार्बन व्यापारको लाभ लिन रेड प्लस कार्यक्रमलाई निरन्तरता दिइनेछ। विश्वविद्यालय तथा अनुसन्धान प्रतिष्ठानको समन्वय र साझेदारीमा वन वनस्पति वन्यजन्तु जैविक विविधता जलाधार वातावरण र जलवायु परिवर्तनका विषयमा अध्ययन अनुसन्धान गरिनेछ। पर्यटन कोरोना संक्रमण जोखिमको कारण विश्वव्यापी रूपमा आवागमन बन्द भई पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रभावलाई मध्यनजर राखी हवाई सेवा होटल ट्राभल रेस्टुरेन्ट ट्रेकिङ पर्वतारोहण लगायतका सेवा क्षेत्रको पुनरुत्थान गर्न कर शुल्क ब्याज लगायतका सुविधाको व्यवस्था
गरिनेछ। एक प्रदेश एक पर्यटकीय गन्तव्यको अवधारणा अनुरूप सबै प्रदेशमा ठूला पर्यटकीय पूर्वाधार विकास गरिनेछ। निजी क्षेत्र समेतको सहभागितामा हिमाली तथा पहाडी क्षेत्रमा पर्यटनका सम्भावना पहिचान गरी पर्यटक आकर्षण गर्ने मौलिक संस्कृतिको विकास र प्रवर्धन गर्न पर्यटन पूर्वाधारका लागि रु 1,26,00,00,000 बजेट व्यवस्था गरेको छु। कोरोना संक्रमणको जोखिम नियन्त्रण हुनासाथ पर्यटन क्षेत्रलाई शीघ्र पुनर्स्थापित गर्न पर्वतीय कृषि ग्रामीण जलयात्रा सांस्कृतिक मनोरञ्जन खेल स्वास्थ्य तथा पर्यटन लगायतका नयाँ पर्यटकीय सेवा विस्तार गर्न आवश्यक पूर्वाधार विकास गरिनेछ। पर्यटक आगमन पदयात्रा हिमाल आरोहण र उद्धारलाई थप व्यवस्थित एवं सुरक्षित बनाउन नवीन पर्यटक सूचना व्यवस्थापन प्रणाली लागू गरिनेछ। पर्यटन क्षेत्रमा अध्ययन र अनुसन्धान गर्न मानित पर्यटन विश्वविद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। माध्यमिक तहभन्दा माथिको पाठ्यक्रममा पर्यटन विषय समावेश गरिनेछ। पशुपति जनकपुर र मुक्तिनाथ सहित अन्य मठ मन्दिर गुम्बा तथा चुचुरा नदी ताल र कुण्ड लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्र विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेपाल एकीकरणको इतिहाससँग जोडिएका गढी किल्ला र बाटोको संरक्षण गर्दै देशभरका सांस्कृतिक र ऐतिहासिक क्षेत्रलाई सांस्कृतिक एवं पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। रारा ताल क्षेत्रको दीर्घकालीन विकासको लागि गुरुयोजना तयार गरी कार्यान्वयन गरिनेछ। पहाडी र हिमाली क्षेत्रका सम्भाव्य पर्यटकीय स्थललाई सुविधायुक्त हिल स्टेसनको रूपमा विकास गर्न पूर्वाधार विस्तार गरी पर्यटन प्रवर्धन गरिनेछ। आन्तरिक पर्यटन प्रवर्धन गरी शिथिल पर्यटन क्षेत्रलाई पुनर्जागृत गर्न कोरोनाको जोखिम समाप्त भएसँगै राष्ट्र सेवा कर्मचारी तथा सङ्गठित संस्था र निजी क्षेत्रका कर्मचारीलाई समेत देश दर्शन गर्न प्रोत्साहित गरिनेछ। उद्योग COVID-19 को कारण हाल सञ्चालन अवरुद्ध भएका उद्योगहरू स्वास्थ्य सुरक्षा कायम राखी सहज सञ्चालनमा ल्याइनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित उच्च मूल्य अभिवृद्धि गर्ने र निर्यातमूलक प्रकृतिका उद्योगको स्थापना तथा विस्तारलाई विशेष प्रोत्साहन गरिनेछ। औद्योगिक क्षेत्र विशेष आर्थिक क्षेत्र एवं औद्योगिक ग्राममा स्थापना हुने उद्योगलाई कर प्रणाली मार्फत थप प्रोत्साहन गरिनेछ। कृषि पर्यटन तथा वन लगायतका क्षेत्रसँग अग्र र पृष्ठ सम्बन्ध स्थापित हुने साना तथा मझौला उद्योगको विकास र विस्तार गर्न उद्यमशीलता सिप र प्रविधिको उपयोगमा जोड दिइनेछ। स्वदेशी वस्तुको उपभोग गर्दै आन्तरिक उत्पादनलाई प्रोत्साहित गर्न कपास रेशम ऊन बाँस केरा अल्लो र वनस्पति जन्य धागो उत्पादन र स्वदेशी कपडा उद्योगलाई प्रोत्साहन गरिनेछ। राज्य कोषबाट खर्च बेहोरिने सुरक्षाकर्मी लगायतका राष्ट्र सेवकको पोसाक जुत्ता र अन्य उपभोग्य सामग्री स्वदेशमै उत्पादन गर्ने व्यवस्था मिलाइनेछ। सबै प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्र स्थापना गर्न सुरु गरिएका औद्योगिक क्षेत्रको पूर्वाधार निर्माण कार्यलाई अघि बढाउन निर्माणाधीन व्यापारिक मार्गलाई औद्योगिक कोरिडोरको रूपमा विकास गर्न र स्थानीय तहमा थप 130 औद्योगिक ग्राम स्थापना गर्न र ₹2,64,00,00,000 विनियोजन गरेको छु। रुग्ण तथा बन्द उद्योगलाई निजी क्षेत्र समेतको सहभागितामा थप लगानी नवीन प्रविधिको प्रयोग र व्यावसायिक व्यवस्थापनको माध्यमबाट पुनरुत्थान गरिनेछ। सरकारी र निजी क्षेत्रको साझेदारीमा विशेष आर्थिक क्षेत्र र अन्तर्देशीय आर्थिक क्षेत्रको पूर्वाधार विकासका लागि सम्भाव्यता अध्ययन जग्गा प्राप्ति विद्युत पहुँच र सडक मार्ग निर्माणको कार्य सम्पन्न गरिनेछ। निर्माणाधीन विशेष आर्थिक क्षेत्रको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। आगामी वर्ष नवलपरासीको धौवादी फलामखानीबाट उत्पादन सुरु गर्न पहुँच मार्ग निर्माण र मेसिनरी जडान गर्ने कार्य सम्पन्न गरिनेछ। सुर्खेतमा बहुमूल्य पत्थरको प्रशोधन केन्द्र स्थापना गरिनेछ। दैलेख र अन्य सम्भाव्य स्थानमा पेट्रोलियम पदार्थको उत्खनन गरिनेछ। सुन तामा युरेनियम फलाम लगायतका सम्भाव्य खनिज वस्तुको अन्वेषण तथा व्यावसायिक उत्पादनको सम्भाव्यता अध्ययन गरिनेछ।
बैतडी तथा बझाङमा रासायनिक मलमा प्रयोग हुने फस्फोराइट अन्वेषण तथा उदयपुरको कम्पुघाटमा म्याग्नेसाइटको विस्तृत अध्ययन तथा अन्वेषण गरिनेछ। दैनिक जनजीवनका आवश्यक वस्तु औषधि र स्वास्थ्य सामग्री एवं स्वदेशी कच्चा पदार्थ प्रयोग गरी आन्तरिक उत्पादन वृद्धि गर्न सामूहिक ट्रेडमार्क प्रयोग गर्न पाउने व्यवस्था सुरु गरिनेछ। सबै प्रदेशमा गुणस्तर तथा नापतोल कार्यालय स्थापना गरिनेछ। औद्योगिक व्यवसाय प्रवर्तनका लागि स्थापित राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र र औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको पुनर्संरचना गरी एकीकृत संस्थाको रूपमा सञ्चालन गरिनेछ। वाणिज्य तथा आपूर्ति वैदेशिक व्यापारमा हाल देखिएको अवरोध न्यून गर्दै निर्यात आयात र आपूर्ति व्यवस्थालाई सुचारु गरिनेछ। विश्व बजारमा सम्भाव्य प्रतिस्पर्धी वस्तुको उत्पादन बढाई निकासी प्रवर्धन गरिनेछ। विलासी एवं स्वास्थ्य र वातावरणीय दृष्टिले हानिकारक वस्तुको आयातलाई निरुत्साहित गरिनेछ। कम तौल उच्च मूल्य र तुलनात्मक तथा प्रतिस्पर्धात्मक लाभ भएका वस्तुको पहिचान गरी निर्यात प्रवर्धन गर्न कर सहुलियत तथा थप नगद प्रोत्साहन दिइनेछ। चिया कफी अर्ग्यानिक तरकारी पिउने पानी तथा जडीबुटी जन्य वस्तुको उत्पादनलाई ब्रान्डिङ गरी निकासी गर्न प्रोत्साहित गरिनेछ। हिमाली र पहाडी क्षेत्रमा अर्ग्यानिक उत्पादनमा जोड दिइनेछ। निकासी पछाडि सङ्केत नम्बर जारी गर्ने प्रणालीलाई थप सुदृढ बनाई अन्य प्रणालीसँग अन्तराबद्ध गरिनेछ। नेपाली हस्तकलाको प्रचार प्रसार र बजारीकरणमा सहयोग पुर्याउने तथा निर्यात योग्य वस्तुको आपूर्ति प्रवर्धन गर्नको लागि काठमाडौँमा सार्क स्तरीय प्रदर्शनी स्थल निर्माण गरिनेछ। स्थानीय हस्तकलाको प्रवर्धन गर्नको लागि भ्रिकुटी मण्डप लगायतका स्थानमा प्रदर्शनी कक्ष सञ्चालन गरिनेछ। विराटनगर र वीरगन्जका सीमानाकामा एकीकृत जाँच चौकी सञ्चालनमा आई व्यापार सहजीकरणमा योगदान पुगेको पृष्ठभूमिमा नेपालगञ्ज र भैरवाका सीमामा समेत निर्माण कार्य अघि बढाइनेछ। आगामी वर्ष चोभार र रसुवाको टिमुरेमा सुखा बन्दरगाहको निर्माण, कैलालीको हरैयामा विशेष आर्थिक क्षेत्र, कञ्चनपुरको दोधारा चाँदनीमा सुखा बन्दरगाहको निर्माण र हुम्लाको यारी, मुस्ताङको कोरला, सखुवासभाको किमाथाङ्का र ताप्लेजुङको ओलाङचुङ गोलामा व्यापार पूर्वाधार विकास कार्य अघि बढाइनेछ। सार्क खाद्य सुरक्षा बैङ्क र राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा नेपालको तर्फबाट गर्नुपर्ने योगदान बढाइनेछ। आपूर्ति सम्बन्धी सार्वजनिक संस्थानको भण्डारण क्षमता बढाई खाद्य वस्तुको सहज उपलब्धता र मूल्य नियन्त्रण गरिनेछ। सङ्घ तथा सबै प्रदेशमा गरी 3,10,000 मेट्रिक टन क्षमताको भण्डारण गृह निर्माण तथा व्यावसायिक बिक्री केन्द्र स्थापना गरिनेछ। सबै स्थानीय तहमा खाद्य भण्डार स्थापना गर्न प्रोत्साहित गरिनेछ। विकट पहाडी तथा दुर्गम जिल्लामा खाद्यान्न र आयोडिनयुक्त नुन ढुवानी अनुदानलाई निरन्तरता दिइनेछ। स्वदेशी उद्योगलाई संरक्षण गर्न एन्टी डम्पिङ र काउन्टर भेलिङ शुल्कका माध्यमबाट आयात निरुत्साहित गरिनेछ। खाद्य र पेय पदार्थको मापदण्ड निर्धारण गरी मापदण्ड पुरा नभएका वस्तुको आयातमा बन्देज लगाउनका साथै अन्तर्राष्ट्रिय नाकामा क्वारेन्टाइन जाँचको व्यवस्था मिलाइनेछ। आपूर्ति प्रणालीलाई सहज बनाई राख्न खाद्यान्न, इन्धन लगायत अत्यावश्यक वस्तुको पर्याप्त मौजदात राख्ने, स्वास्थ्य सजगता अपनाई बिक्री वितरण गर्ने, होम डेलिभरी सेवालाई प्रोत्साहित गर्ने र बजार अनुगमनलाई सघन बनाउँदै अनुचित मूल्य वृद्धि, कृत्रिम अभाव र कालो बजारी नियन्त्रण गर्ने व्यवस्था गर्दै उपभोक्ता हित संरक्षण गरिनेछ। नेपाल आयल निगम मार्फत पेट्रोलियम पाइपलाइन विस्तार, पेट्रोलियम भण्डारण र ग्यास बोटलिङ प्लान्ट स्थापना गरिनेछ। छिमेकी मुलुकसँगको वाणिज्य तथा व्यापार सन्धिको पुनरावलोकन गरी नेपाली वस्तुको निर्यात सहज बनाइनेछ। कूटनैतिक नियोग तथा द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय संयन्त्रको उपयोग गरी नेपाली वस्तुको अन्तर्राष्ट्रिय व्यापार विस्तार गरिनेछ। मित्रराष्ट्र चिनसँगको पारवहन सुविधा अन्तर्गत नेपाललाई उपलब्ध 4 सामुद्रिक र 3 स्थल बन्दरगाहको उपयोग गरी तेस्रो मुलुकसँगको व्यापार विस्तार गरिनेछ। यसका लागि आवश्यक कानुनी व्यवस्था मिलाइनेछ। वित्तीय क्षेत्र र निजी लगानी अर्थतन्त्रमा देखिएको शिथिलताका कारण वित्तीय क्षेत्रको स्थायित्व र सेवा प्रवाहमा प्रतिकूल असर पर्न नदिने गरी नियमनकारी व्यवस्था मिलाइनेछ। कोभिडको असर न्यूनीकरणका लागि चालिएका कदमबाट प्रभावित
उद्योग व्यवसायको शीघ्र पुनरुत्थान गर्ने, नयाँ लगानी प्रवर्धन गर्ने र उत्पादन अभिवृद्धि तथा रोजगारी सिर्जनाका लागि वित्तीय क्षेत्रको स्रोत परिचालन गरिनेछ। वित्तीय पहुँच अभिवृद्धि गर्दै वित्तीय साधनको परिचालन उत्पादनमुखी बनाइनेछ। बैङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा गाभ्न प्रोत्साहित गरिनेछ। भुक्तानी प्रणालीलाई सुरक्षित, आधुनिक र विद्युतीय प्रविधिमा आधारित बनाइनेछ। बैङ्कहरूबाट प्रवाह हुने सहुलियतपूर्ण कर्जा कार्यक्रमको पुनर्संरचना गर्दै यसको दायरा फराकिलो बनाइनेछ। यस्तो कर्जा 5% ब्याज दरमा उपलब्ध गराइनेछ। सहुलियतपूर्ण कर्जाको सुरक्षण र व्यवसाय बिमा प्रिमियमको 50%सम्म अनुदान दिइनेछ। ब्याज कर्जा सुरक्षण तथा बिमा प्रिमियम अनुदानका लागि ₹13.96 करोड विनियोजन गरेको छु। विद्युतीय प्रणालीमा आधारित वित्तीय सेवा विस्तार गर्दै दुर्गम क्षेत्रमा ब्याङ्किङ पहुँच अभिवृद्धि गर्न शाखारहित मोबाइल र इन्टरनेट ब्याङ्किङ सेवा उपलब्ध गराइनेछ। ब्याङ्क तथा वित्तीय संस्थालाई बाह्य पुँजी परिचालन गर्न प्रोत्साहित गरिनेछ। लघु वित्त संस्थाहरूको सञ्चालन दक्षता अभिवृद्धि गरी कर्जाको ब्याज दर यथार्थपरक बनाइनेछ। आम नागरिकमा पहुँच पुग्ने गरी बिमाको दायरा विस्तार गरिनेछ। बिमा दाबी व्यवस्थालाई सहज र सरल बनाई तोकिएको समयभित्र भुक्तानी सुनिश्चित गरिनेछ। घुम्ती बिमा कार्यक्रम सञ्चालन गरी कृषि र लघु उद्यम व्यवसायमा बिमाको पहुँच अभिवृद्धि गरिनेछ। COVID-19 कारण सञ्चालनमा आउन नसकेका उद्योग प्रतिष्ठान एवं यातायातका साधनको बिमा पोलिसीको म्याद लकडाउनको अवधिसम्म थप गर्ने व्यवस्था मिलाइनेछ। आगामी आर्थिक वर्षदेखि नेसनल पेमेन्ट गेटवे सञ्चालनमा ल्याई नेपालभित्रका सबै प्रकारका भुक्तानी फरफरक हुने व्यवस्था मिलाइनेछ। विद्युतीय भुक्तानी कारोबारको लागत घटाउँदै नगदरहित कारोबारलाई प्रोत्साहित गरिनेछ। विद्युत, खानेपानी, शिक्षा र स्वास्थ्य लगायतका सार्वजनिक सेवा शुल्कको भुक्तानी विद्युतीय माध्यमबाट गर्ने व्यवस्था मिलाइनेछ। पुँजी बजारको दायरा विस्तार गरी ऋणपत्रको दोस्रो बजार कारोबार सुरु गरिनेछ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको दोस्रो बजार कारोबारलाई पूर्ण रूपमा विद्युतीय प्रविधिमा आधारित बनाइनेछ। पुँजी बजारमा संस्थागत लगानी अभिवृद्धि गर्न आगामी आर्थिक वर्ष स्टक डिलर सञ्चालनमा ल्याइनेछ। वस्तु विनिमय बजार सञ्चालनमा ल्याउन आवश्यक व्यवस्था मिलाइनेछ। धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज लिमिटेड र CDS एन्ड क्लियरिङ लिमिटेडको संरचनात्मक सुधार गरिनेछ। वर्तमान प्रतिकूल परिस्थितिका कारण जोखिममा परेको निजी क्षेत्रको लगानी सुरक्षा, पुँजी निर्माण र व्यावसायिक वातावरण सुधार गर्न तत्कालीन र दीर्घकालीन उपायहरू अवलम्बन गरिनेछ। कोरोना सङ्क्रमणको जोखिम सामान्यीकरण हुँदै जाँदा आर्थिक पुनरुत्थानको प्रक्रिया छिटो सुरु गर्न आवश्यक स्रोतको कमी हुन नदिन बाह्य पुँजी परिचालन, प्रविधि हस्तान्तरण र बौद्धिक सम्पत्तिको संरक्षणमा जोड दिइनेछ। निजी लगानी प्रोत्साहित गर्न चालु आर्थिक वर्ष सञ्चालनमा ल्याइएको एकल बिन्दु सेवा केन्द्रलाई स्वचालित बनाई लगानीकर्तालाई सहज र गुणस्तरीय सेवा प्रदान गरिनेछ। कम्पनी दर्ता, नवीकरण वा खारेजी प्रक्रियालाई सूचना प्रविधिमा आधारित बनाई विकेन्द्रीकृत गरिनेछ। वैदेशिक व्यापार सहजीकरण गर्न नेपाल राष्ट्रिय एकद्वार प्रणाली विकास गरी कार्यान्वयनमा ल्याइनेछ। लगानी तथा व्यापारलाई व्यवस्थित गर्न अन्तर्राष्ट्रिय असल अभ्यास र राष्ट्रिय परिवेश अनुरूपको आवश्यक कानुनको तर्जुमा र विद्यमान कानुनमा परिमार्जन गरिनेछ। विदेशी मुद्राको हेजिङ सुविधा, समृद्धित वित्त व्यवस्था र लगानीका अन्य वैकल्पिक उपकरणको व्यवस्था गरी निजी लगानी प्रवर्धन गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म शिक्षा तथा अन्य सामाजिक क्षेत्रतर्फको कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। शिक्षा मानव पुँजी निर्माण, सामाजिक रूपान्तरण र आर्थिक विकाससहितको आधुनिक समाज निर्माण गर्न शिक्षालाई मैले उच्च प्राथमिकता दिएको छु। शैक्षिक पूर्वाधारको विकास, दक्ष जनशक्ति एवं शिक्षण सामग्रीको व्यवस्था र नवीनतम प्रविधिको प्रयोग गरी गुणस्तरीय र जीवन उपयोगी शिक्षा सुनिश्चित गरिनेछ। विद्यालय जाने उमेर समूहका सबै बालबालिकालाई विद्यालय भर्ना गरी आगामी वर्षभित्र आधारभूत शिक्षामा सबैको पहुँच सुनिश्चित गरिनेछ। माध्यमिक तहसम्म निःशुल्क शिक्षा प्रदान गरिनेछ। मातृभाषामा आधारभूत शिक्षा प्रदान गरिरहेका
मदरसा गुरुकुल र गुम्बा लगायतका शिक्षालयलाई आधुनिक शिक्षाको मूलधारमा आबद्ध गरिनेछ। आगामी वर्ष साक्षर हुन बाँकी 24 जिल्लामा साक्षरता कार्यक्रम अभियानको रूपमा सञ्चालन गरी साक्षर नेपाल घोषणा गरिनेछ। माध्यमिक तहदेखि नै प्राविधिक तथा व्यावसायिक शिक्षालाई जोड दिँदै सबै स्थानीय तहका न्यूनतम एक विद्यालयमा प्राविधिक धारको पठन पाठन सञ्चालन गर्ने कार्यक्रम अघि बढाएको छु। यस अन्तर्गत हालसम्म 607 स्थानीय तहमा सुरु भइसकेको यो कार्यक्रम आगामी वर्ष बाँकी सबै स्थानीय तहमा विस्तार गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको विस्तार गरी कक्षा कोठा निर्माण, प्राविधिक शिक्षकहरूको व्यवस्था, शिक्षक तालिम, स्वयंसेवक शिक्षक परिचालन, विज्ञान प्रयोगशाला, सूचना प्रविधि ल्याब, खेल मैदान र खेल सामग्रीको व्यवस्था लगायतका शैक्षिक पूर्वाधार र गुणस्तर अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक विद्यालय सबलीकरण दशकको कार्यक्रमलाई यसै कार्यक्रमको अङ्गको रूपमा सञ्चालन गरिनेछ र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा रु 6 अर्ब बजेट विनियोजन गरेको छु। COVID-19 कारण पठन पाठनमा सिर्जना भएको अवरोधलाई दृष्टिगत गरी भर्चुअल कक्षा सञ्चालन, अनलाइन शिक्षा तथा टेलिभिजन एवं रेडियो मार्फत नयाँ शैक्षिक वर्षको पठन पाठन अघि बढाइनेछ। सङ्क्रमण जोखिमको कारण विद्यार्थीमा परेको मनोसामाजिक असर निवारण गर्न सकारात्मक सोचसहित सृजनशीलता विकासका क्रियाकलाप सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्ष 1800 विद्यालय भवन र 38 आङ्गी क्याम्पस भवन पुनर्निर्माण, 2520 कक्षा कोठा, 1000 का संख्यामा विज्ञान प्रयोगशाला, पुस्तकालय र कम्प्युटर ल्याब स्थापना गर्न रकमको व्यवस्था गरेको छु। छात्रवृत्ति कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गरी आगामी वर्ष विपन्न र अपाङ्गता भएका नागरिकका बालबालिका, सहितका छोराछोरी र जेएनदार विद्यार्थी समेत मुलुकभरका करिब 26 लाख छात्रछात्रा लाभान्वित हुने गरी छात्रवृत्ति प्रदान गर्न रु 2 अर्ब 70 करोड बजेट विनियोजन गरेको छु। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सबै निजी विद्यालयले सामाजिक उत्तरदायित्व वहन गर्दै कम्तीमा एक सामुदायिक विद्यालयमा शैक्षिक पूर्वाधार सामग्री सहित विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने व्यवस्था मिलाएको छु। सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 5 सम्मका विद्यार्थीलाई विद्यालयमा टिकाइ राख्न हाल 43 जिल्लामा लागू भएको दिवा खाजा कार्यक्रम देशभर विस्तार गर्ने गरी रु 7 अर्ब 52 करोड बजेट विनियोजन गरेको छु। यस कार्यक्रमबाट 28 लाख बालबालिका लाभान्वित हुनेछन्। देशभरका सबै सामुदायिक विद्यालयमा अध्ययनरत 13,40,000 छात्रालाई सेनिटरी प्याड निःशुल्क उपलब्ध गराउन स्थानीय तह मार्फत सशर्त अनुदानको रूपमा रु 1 अर्ब 82 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। बाल विकास केन्द्रहरूको सुदृढीकरणका लागि स्थानीय तहको लागत सहभागितामा कार्यक्रम सञ्चालन गर्न सशर्त अनुदानको व्यवस्था मिलाएको छु। आगामी वर्ष कैलालीको गेटा मेडिकल कलेज सञ्चालनमा ल्याई यसलाई सिकल सेल एनिमियाको अनुसन्धान केन्द्रको रूपमा समेत विकास गर्न र बर्दिवास बुटवल तथा सुर्खेत मेडिकल कलेजको पूर्वाधार विकास गर्न रु 1 अर्ब 17 करोड विनियोजन गरेको छु। शिक्षक विद्यार्थी अनुपात धेरै भएका विद्यालय तथा गणित, अङ्ग्रेजी र विज्ञान शिक्षक नपुग भएका विद्यालयहरूमा थप 6000 स्वयंसेवक शिक्षक परिचालन गर्न रु 2 अर्ब 23 करोड विनियोजन गरेको छु। निःशुल्क वितरण गरिने पाठ्यपुस्तक शैक्षिक वर्ष सुरु हुनु अगावै सबै विद्यालयमा पुग्ने गरी छपाई तथा वितरण गर्ने व्यवस्था मिलाएको छु। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन आधारभूत तहसम्म रङ्गीन पाठ्यपुस्तकसहित करिब 46 लाख छात्रछात्रा लाभान्वित हुने गरी निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउन रु 2 अर्ब 76 करोड विनियोजन गरेको छु। उच्च शिक्षालाई गुणस्तरयुक्त र प्रतिस्पर्धी बनाउन विश्वविद्यालय अनुदान आयोग मार्फत बाँडफाँट हुने अनुदानलाई नतिजामा आधारित बनाइनेछ। विश्वविद्यालयलाई अध्ययन अनुसन्धान गर्ने केन्द्रको रूपमा विकास गरिनेछ।
विकास निर्माणका क्षेत्रमा राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय अवसरका आधारमा जनशक्तिको प्रक्षेपण गरी विषय क्षेत्रगत जनशक्ति उत्पादन गरिनेछ। विश्वविद्यालय अनुदान आयोग मार्फत अनुदान उपलब्ध गराउन रु 17,43,00,00,000 विनियोजन गरेको छु। कृषि विज्ञान तथा इन्जिनियरिङ लगायतका विषय पठन पाठन हुने सुदूरपश्चिम र कर्णाली प्रदेशका सामुदायिक क्याम्पसहरूलाई क्रमशः त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा सञ्चालन गर्दै लगिनेछ। आयुर्वेद विषयमा उच्च शिक्षा प्रदान गर्न योगमाया आयुर्वेद विश्वविद्यालय स्थापना गर्न, मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालयको कानुनी संरचना निर्माण गरी सञ्चालन गर्न र प्रत्येक प्रदेशमा प्राविधिक सिप परीक्षण केन्द्र तथा बहुप्राविधिक शिक्षालय स्थापनाका लागि आवश्यक बजेट छुट्याएको छु। विज्ञान तथा प्रविधि आधुनिक राष्ट्र र ज्ञानमा आधारित प्रतिस्पर्धी उन्नत अर्थतन्त्र निर्माणका लागि विज्ञान तथा प्रविधिको विकास गरिनेछ। यस क्षेत्रमा विश्वस्तरको अध्ययन अनुसन्धान हुने विशिष्टीकृत विश्वविद्यालयको रूपमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको पूर्वाधार निर्माण गरी शैक्षिक कार्यक्रम सुरु गर्न रु 1,25,00,00,000 विनियोजन गरेको छु। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको सुदृढीकरण र परमाणविक अनुसन्धान केन्द्र स्थापनाका लागि बजेट छुट्याएको छु। राष्ट्रिय स्तरको विधि विज्ञान प्रयोगशालालाई सुदृढ गर्दै सबै प्रदेशमा एक एक विधि विज्ञान प्रयोगशाला स्थापना गर्ने क्रममा आगामी वर्ष 2 प्रदेशमा प्रयोगशाला सञ्चालन गरिनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्रम कार्यान्वयन गर्न रु 1,71,71,00,000,000 विनियोजन गरेको छु। संस्कृति देशको भाषा साहित्य कला र संस्कृतिलाई राष्ट्रिय सम्पत्तिको रूपमा जगेर्ना गरिनेछ। सांस्कृतिक विविधताको सम्मान गर्दै भाषा र संस्कृतिको अध्ययन अनुसन्धान र विकास गरिनेछ। जीवन्त इतिहासको रूपमा रहेको पुरातात्विक महत्त्वका ऐतिहासिक धरोहरको संरक्षण सम्वर्धन र विकास गरिनेछ। काठमाडौँ उपत्यकाको मौलिक संस्कृति तथा सम्पदाको जगेर्ना गर्दै पर्यटन प्रवर्धन गर्न भक्तपुरबाट थालनी गरिएको रात्रिकालीन सम्पदा यात्रा कार्यक्रमलाई उपत्यका अन्य सहरमा विस्तार गरिनेछ। राष्ट्रिय संस्कृति सङ्ग्रहालय किर्तिपुरको निर्माण कार्य अगाडि बढाइनेछ। उपयुक्त स्थानमा राष्ट्रिय स्तरको वृहत शहीद पार्क निर्माण कार्य सुरु गरिनेछ। विश्व सम्पदा सूचीमा परेका सम्पदाको संरक्षण र सम्वर्धन गरिनेछ। बृहत्तर लुम्बिनी क्षेत्रको गुरु योजना तथा रामग्राम गुरु योजना कार्यान्वयनमा ल्याइनेछ। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा समावेश गर्ने प्रक्रिया अगाडि बढाइनेछ। लुम्बिनीमा निर्माणाधीन 5,000 क्षमताको ध्यान केन्द्र तथा सभा हलको निर्माण सम्पन्न गरिनेछ। जानकी मन्दिर क्षेत्र र मिथिला संस्कृतिको संरक्षण र विकासको लागि गुरु योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। देवघाट पाथीभरा रुरु विराट क्षेत्र बराह क्षेत्र खप्तर क्षेत्र काँक्रेविहार हलेसी गौरीशङ्कर लगायतका धार्मिक क्षेत्रको विकासका लागि आवश्यक रकम व्यवस्था गरेको छु। रामायण परिपथ निर्माणको कार्य सुरु गर्न तथा अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण र जगेर्नाको लागि राष्ट्रिय अभिलेख पुस्तिका तयार गर्ने बजेट व्यवस्था गरेको छु। साहित्य कला तथा संस्कृत कला तथा सङ्गीत क्षेत्रको उत्थान तथा विकासका साथै सबै समुदायको परम्परागत सिप र सांस्कृतिक मूल्य मान्यताको संरक्षण र सम्वर्धन गर्ने कार्यक्रम सञ्चालनका लागि नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र सङ्गीत तथा नाट्य प्रतिष्ठानका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। युवा तथा खेलकुद युवा जनसङ्ख्या अधिकतम रहेको अवसरलाई जनसाङ्ख्यिक लाभको रूपमा उपयोग गरी उच्चतम उत्पादक शक्तिको रूपमा परिचालन गरिनेछ। युवाहरूको मनोबल उच्च राख्दै दक्षता विकास गरी सामाजिक परिचालन विपद जोखिम न्यूनीकरण तथा राहत वितरण लगायतका सामाजिक आर्थिक पुनर्रूपान्तरणको प्रक्रियामा नेतृत्वदायी भूमिका सुनिश्चित गरिनेछ। युवा उद्यमशीलता विकासका लागि सबै प्रदेशमा युवा नव प्रवर्तन केन्द्र स्थापना गरिनेछ। युवालाई व्यावसायिक तथा उद्यमशीलता तालिम नव प्रवर्तन पुँजी र प्रविधिमा पहुँच तथा सहज व्यावसायिक वातावरण उपलब्ध गराई उद्यमी बनाइनेछ। विश्वविद्यालय तथा विभिन्न सिप विकास सम्बद्ध संस्थाहरूको सहकार्यमा युवालाई प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम उपलब्ध गराई उद्यमशीलताको विकास गरिनेछ। COVID-19 रोकथाम विपद व्यवस्थापन र मानवीय सेवामा सङ्घ प्रदेश र स्थानीय तहको सहकार्यमा राष्ट्रिय युवा परिषद नेपाल स्काउट राष्ट्रिय सेवा दल
तथा शैक्षिक संस्था लगायतको माध्यमबाट युवा परिचालन गरिनेछ। युवामा अनुशासन, संस्कृतिको विकास, शारीरिक तन्दुरुस्ती तथा मानसिक विकास एवं खेलकुद मार्फत मुलुकको पहिचान र प्रतिष्ठाका लागि खेलकुद क्षेत्रको समग्र विकास अघि बढाउन सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा खेलकुद पूर्वाधारको निर्माण, प्रतियोगिताको आयोजना र प्रशिक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा अन्य क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिसरको निर्माण एवं अन्य प्रादेशिक रङ्गशाला निर्माण सुरु गर्न आवश्यक रकम विनियोजन गरेको छु। सबै स्थानीय तहमा खेल ग्रामको विकास गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। नौ राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्न राष्ट्रिय पूर्वाधार निर्माण एवं व्यवस्थापनका लागि रकम विनियोजन गरेको छु। खेलकुद पूर्वाधारको कमी भएको कर्णाली प्रदेशमा राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता सञ्चालन हुन सक्ने गरी खेलकुद पूर्वाधार विकास गर्न, उच्च पर्वतीय खेलकुद तालिम केन्द्र स्थापना गर्न र थप कबड्डी हल निर्माण गर्न बजेट व्यवस्था गरेको छु। युवा तथा खेलकुद क्षेत्रमा ₹2,36 करोड विनियोजन गरेको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, असहज परिस्थितिका कारणले बढी जोखिममा परेका महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई थप सुरक्षा तथा संरक्षण प्रदान गर्न उल्लेख्य रूपमा बजेट वृद्धि गरेको छु। महिलाको सामाजिक आर्थिक अधिकार हासिल हुने गरी महिला लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत मुलुकभरका विपन्न र वञ्चितमा परेका महिलाको सिप तथा उद्यमशीलता विकास गरी रोजगारीका अवसर प्रदान गरिनेछ। स्वास्थ्य जोखिममा परेका दुर्गम क्षेत्रका गर्भवती र सुत्केरी महिलाको हवाई उद्धार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सबै स्थानीय तहमा महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना गरिनेछ। महिला विरुद्ध हुने सबै प्रकारका सामाजिक भेदभाव, शोषण र हिंसा अन्त्य गरिनेछ। सामाजिक कुप्रथा, अन्याय र विभेद हटाउन स्थानीय सरकार, गैर सरकारी तथा सामुदायिक क्षेत्र समेतको सहभागितामा सामाजिक जागरण र सचेतना अभियान सञ्चालन गरिनेछ। लैङ्गिक उत्तरदायी बजेट प्रणालीलाई प्रदेश र स्थानीय तहको बजेट प्रणालीमा समेत समावेश गरिनेछ। बालबालिका सम्बन्धी राष्ट्रिय रणनीति तयार गरी कार्यान्वयन गरिनेछ। सदाका लागि बालश्रमको अन्त्य गर्दै सडक बालबालिका मुक्त देश बनाइनेछ। बालबालिकाको खेलकुद, मनोरञ्जन तथा शारीरिक र मानसिक विकासका लागि बाल उद्यान, पुस्तकालय एवं विज्ञान तथा प्रविधि सङ्ग्रहालय निर्माण गरिनेछ। मुलुकभरका ज्येष्ठ नागरिक आश्रमको न्यूनतम पूर्वाधार र सुविधाको मापदण्ड तोकी स्थानीय तहको प्रत्यक्ष रेखदेखमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। अल्जाइमर्स रोग लगायत उमेरजन्य रोगबाट प्रभावित ज्येष्ठ नागरिकको निःशुल्क उपचारको व्यवस्था गरिनेछ। एकल, शारीरिक र मानसिक रूपमा अशक्त, परित्यक्त, असहाय र आफ्नो परिवार वा संरक्षक नभएका ज्येष्ठ नागरिकका लागि निःशुल्क औषधि उपचार र संरक्षणको व्यवस्था गरिनेछ। अटिजम लगायत सबै प्रकारका अपाङ्गता भएका व्यक्तिका लागि सुरक्षा, हेरचाह, विशिष्ट प्रकारका स्वास्थ्य सेवा सुविधा एवं पुनर्स्थापनाका लागि आवश्यक व्यवस्था मिलाएको छु। अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य, मनोरञ्जन, रोजगारी तथा आय आर्जन कार्यक्रम सञ्चालन गर्ने तथा अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सहायक सामग्री उत्पादनका लागि अनुदान दिने व्यवस्था मिलाएको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि ₹1,14 करोड विनियोजन गरेको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म खानेपानी तथा भौतिक पूर्वाधार क्षेत्रका कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। खानेपानी तथा सरसफाई, आगामी 2 वर्षभित्र सबै नागरिकमा आधारभूत खानेपानी सेवाको पहुँच सुनिश्चित गर्न र गुणस्तर अभिवृद्धि गर्न तिनै तहबाट निर्माणाधीन खानेपानी आयोजना सम्पन्न गरिनेछ। आगामी वर्ष आधारभूत स्तरको खानेपानी सुविधा 94% जनसङ्ख्यामा पुर्याइनेछ। मेलाम्ची खानेपानी आयोजनाको आधारभूत पूर्वाधार निर्माण कार्य चालु आर्थिक वर्षभित्रै सम्पन्न गरी आगामी आर्थिक वर्षको सुरुदेखि नै काठमाडौँ उपत्यकामा खानेपानी वितरण गरिनेछ। यो आयोजनाको दोस्रो चरणको निर्माण कार्य सुरु गर्न समेत ₹5,46 करोड विनियोजन गरेको छु। काठमाडौँ उपत्यका खानेपानी र ढल निकास व्यवस्थापनका लागि ₹5,89 करोड विनियोजन गरेको छु।
महाकाली, कर्णाली, बबई र कोशी लगायतका नदीमा आधारित थोक खानी वितरण प्रणाली तथा जलाशययुक्त खानेपानी आयोजना सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरी प्राथमिकताका आधारमा कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। सबै प्रदेशका राजधानीमा खानेपानीको वितरणलाई व्यवस्थित गर्न खानेपानी आयोजना निर्माण तथा सुधारका लागि बजेटको व्यवस्था गरेको छु। आगामी वर्ष सुखाग्रस्त क्षेत्रमा निर्माणाधीन जलवायु अनुकूलित तथा वृहत पम्पिङ लिफ्ट तथा सह लगानीका खानेपानी आयोजना सञ्चालन गर्न ₹6 अर्ब विनियोजन गरेको छु। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्राविधिक र वित्तीय अवस्था सुदृढ गर्न, संस्थागत पुनर्संरचना गरी व्यावसायिक संस्थाको रूपमा विकास गर्न ₹1.99 अर्ब विनियोजन गरेको छु। साना खानेपानी आयोजना प्रदेश अन्तर्गत सञ्चालन गर्ने गरी वित्तीय हस्तान्तरणको व्यवस्था मिलाएको छु। हाल सञ्चालित खानेपानी आयोजना सङ्घ, प्रदेश र स्थानीय तहबाट नियमित मर्मत सम्भार गर्न ₹3.05 अर्ब बजेट विनियोजन गरेको छु। खानेपानीका स्रोत तथा जलाधार क्षेत्रको पहिचान, संरक्षण र विकास गरिनेछ। भूमिगत खानेपानीको दिगो आपूर्तिका लागि पानीको पुनर्भरण कार्यलाई जोड दिइनेछ। तराई मधेसका जिल्लामा वितरण हुने खानेपानी आर्सेनिक मुक्त बनाइनेछ। खुला दिशामुक्त राष्ट्र घोषणा भइसकेको अवस्थामा आधारभूत स्तरको सरसफाइलाई दिगो बनाउन स्थानीय तह मार्फत सरसफाइका कार्यक्रम अघि बढाइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा फोहोर पानी प्रशोधन, सार्वजनिक शौचालय तथा ढल निर्माण र फोहोर मैला प्रशोधनका कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाई मन्त्रालयका लागि ₹43.10 अर्ब बजेट विनियोजन गरेको छु। ऊर्जा विकास। विद्युत उत्पादन तथा आपूर्ति सुदृढ भएसँगै दशकौँ लामो समयदेखिको ऊर्जा सङ्कट समाधान भएको छ। आगामी वर्ष सबै क्षेत्र र समयको विद्युतको माग पूरा गर्दै विद्युत निर्यात समेत गर्न सक्ने गरी विद्युत उत्पादनलाई नदी प्रणालीमा आधारित अर्ध जलाशययुक्त र जलाशययुक्त आयोजनाको मिश्रणको रूपमा विकास गरिनेछ। आगामी वर्ष माथिल्लो तामाकोशी, रसुवागढी, माथिल्लो साङ्जेन, मध्य भोटेकोशी र निजी लगानीकर्ताबाट प्रवर्धित साना तथा मझौला आयोजना सम्पन्न गरी कुल 1300 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप गरिनेछ। दुधकोशी जलाशययुक्त विद्युत आयोजना 4 अन्तर्राष्ट्रिय वित्तीय संस्थाको समृद्धित वित्त लगानी विधिमा निर्माण सुरु गरिनेछ। नेपाल विद्युत प्राधिकरणले पहिलो पटक संस्थागत जमानीमा यस आयोजनामा लागतको निश्चित अंश बाह्य लगानीमा परिचालन गर्नेछ। नेपालको पानी जनताको लगानी अभियान अन्तर्गत आगामी आर्थिक वर्ष माथिल्लो अरुण, किमाथाङका अरुण, फुकोट कर्णाली, तामाकोशी 5, चैनपुर सेती, जगदुल्ला लगायतका जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाइनेछ। बुढी गण्डकी, पश्चिम सेती, कर्णाली चिसापानी, नालघाट, उत्तर गङ्गा, आँधी खोला र नौमुरे बहुद्देश्य आयोजनाको लगानी ढाँचा एकिन गरी कार्यान्वयनमा ल्याइनेछ। जलाशययुक्त तम्बोर तथा माडी जलविद्युत आयोजना सार्वजनिक निजी साझेदारीमा विस्तृत अध्ययन र डिजाइनको कार्य सम्पन्न गरिनेछ। पञ्चेश्वर बहुद्देश्य आयोजनाको विकास कार्य अघि बढाइनेछ। झापाको अनारमणिदेखि कञ्चनपुरको महेन्द्रनगरसम्म लप्सीफेदी रातमाटे हेटौडा र लप्सीफेदी रातमाटे दमौली बुटवल तथा ढल्केबर मुजफ्फरपुर 400 केबी क्षमताको अन्तर्देशीय प्रसारणलाई निर्माण कार्य अघि बढाइनेछ। बुटवल गोरखपुर, लम्की बरेली र गल्छी केरुङ खण्डको निर्माण आरम्भ गरिनेछ। नदी बेसिनमा आधारित उत्तर दक्षिण प्रसारण लाइनको निर्माण सम्पन्न गरिनेछ। विद्युत प्रसारण लाइन तथा सब स्टेसन निर्माणका लागि 36 अर्ब 2 करोड विनियोजन गरेको छु। आगामी 2 वर्षभित्र सबै परिवारमा नवीकरणीय ऊर्जाको पहुँच पुर्याई उज्यालो नेपालको अभियान सम्पन्न गरिनेछ। प्रदेश नम्बर 2 बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का सबै घरमा आगामी वर्ष तथा प्रदेश नम्बर 1 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आगामी 2 वर्षभित्र आधुनिक ऊर्जाको पहुँच पुर्याइनेछ। गरिब र विपन्न परिवारलाई विद्युत जडान गर्दा निशुल्क कनेक्सन सुविधा दिने व्यवस्था मिलाइनेछ। ग्रामीण विद्युतीकरणका लागि ₹4 अर्ब विनियोजन गरेको छु।
राष्ट्रिय ग्रिड प्रणाली नपुगेका हिमाली तथा उच्च पहाडी क्षेत्रका 97 स्थानीय तहमा 200 सौर्य मिनी ग्रिड सञ्चालन गरी विद्युतीकरण गरिनेछ। स्वच्छ ऊर्जा कार्यक्रम सञ्चालन गरी तराई मधेसका जिल्लामा थप 50,000 बायोग्यास जडान गरी नवीकरणीय ऊर्जाको पहुँच पुर्याइनेछ। ग्रामीण सामुदायिक विद्युतीकरणलाई प्रोत्साहित गरिनेछ। निजी क्षेत्रलाई फोहोर मैला प्रशोधनमा आधारित ऊर्जा लगायतका अन्य वैकल्पिक ऊर्जा उत्पादन गर्न उत्प्रेरित गरिनेछ। वैकल्पिक ऊर्जा कार्यक्रमका लागि ₹4,13 करोड विनियोजन गरेको छु। नेपाल विद्युत प्राधिकरणको संस्थागत पुनर्संरचना गरी उत्पादन प्रसारण र वितरणको कार्य छुट्टा छुट्टै संयन्त्रबाट गर्ने व्यवस्था मिलाइनेछ। काठमाडौँमा सुरु गरिएको बिजुलीको तार भूमिगत गर्ने कार्यलाई निरन्तरता दिई आगामी वर्ष भक्तपुर, ललितपुर र चितवन जिल्ला लगायत ठुला सहरहरूमा विस्तार गरिनेछ। विद्युत विकासको अनुमति लिई लामो समयसम्म आयोजना विकास कार्य सुरु नगर्ने आयोजनाको इजाजत पत्र रद्द गरिनेछ। प्रतिस्पर्धात्मक विधिबाट विद्युत खरिद सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। विद्युत उपभोग वृद्धि गर्न प्रोत्साहित गरिनेछ। विद्युतीय चुलो लगायत विद्युतबाट चल्ने घरायसी सामानको प्रयोग, विद्युतबाट सञ्चालन हुने यातायातका साधन, विद्युत खपत गर्ने उद्योग र विद्युत बचत हुने समयमा बढी ऊर्जा खपत गर्ने उद्योगलाई थप सहुलियत प्रदान गरिनेछ। आवास भवन र सहरी पूर्वाधार। बढ्दो सहरीकरणबाट सिर्जित चुनौतीको सामना गर्न राष्ट्रिय सहरी विकास रणनीति र एकीकृत सहरी पूर्वाधार विकास गुरु योजनाको कार्यान्वयन गर्दै आधारभूत पूर्वाधारसहितको सुरक्षित र दिगो सहर निर्माण अघि बढाइनेछ। नवलपरासी पूर्व र रुकुम पूर्व जिल्ला सदरमुकामहरूको पूर्वाधार निर्माण अगाडि बढाउन तथा मध्यपाडी लोकमार्गले जोड्ने 10 स्थान लगायत अन्य सम्भाव्य स्थानमा उपयुक्तताका आधारमा सुविधायुक्त नयाँ सहरको विकास गर्न ₹2 अर्ब विनियोजन गरेको छु। सहरी कोरिडर आयोजना अन्तर्गत हालसम्म सुरु गरिएका क्षेत्रहरूको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरी मेगा सिटी निर्माण कार्य आरम्भ गरिनेछ। सार्वजनिक निजी साझेदारीमा काठमाडौँ उपत्यकाभित्र 4 उपसहर विकास कार्य सुरु गरिनेछ। नागरिकको सुरक्षित आवासको हक सुनिश्चित गर्न 3 वर्षभित्र सबै खर र फुस्का छाना भएका घर प्रतिस्थापन गर्ने गरी आगामी वर्ष थप 1,00,000 सुरक्षित आवास निर्माण गर्नका लागि ₹3,50 करोड बजेट विनियोजन गरेको छु। प्रदेश मार्फत सञ्चालित जनता आवास कार्यक्रमलाई निरन्तरता दिएको छु। जोखिमयुक्त बस्तीमा रहेका परिवारलाई सुरक्षित स्थानमा आवासको व्यवस्था मिलाउने कार्यक्रमलाई निरन्तरता दिएको छु। सुर्खेत, बर्दिया, दाङ लगायत तराई मधेस तथा पहाडी जिल्लाका बाढी पहिरोमा परी घरबार गुमाएका परिवारका लागि सुरक्षित आवास कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। सहरी पूर्वाधारको एकीकृत विकास गर्न सञ्चालित सघन सहरी विकास कार्यक्रममा ₹9,60 करोड विनियोजन गरेको छु। निर्माणाधीन सङ्घीय संसद भवनको निर्माण कार्यलाई निरन्तरता दिन तथा सबै प्रदेश राजधानीमा व्यवस्थित पूर्वाधार विकास गर्ने क्रममा आगामी वर्ष सुदूरपश्चिम प्रदेश राजधानीको पूर्वाधार विकास सुरु गर्न र अन्य प्रदेशमा गुरु योजना तयार गरी पूर्वाधारको कार्य अघि बढाउन आवश्यक बजेट छुट्याएको छु। आगामी वर्ष ललितपुरको गोदावरीमा निर्माणाधीन 3,000 व्यक्ति क्षमताको सभाहल निर्माण सम्पन्न गरिनेछ। सम्भाव्यताको आधारमा भक्तपुरमा 5,000 क्षमताको आधुनिक सभाहल निर्माणको प्रारम्भिक कार्य सुरु गरिनेछ। बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र र चितवनको सिटी हल निर्माणलाई निरन्तरता दिइनेछ। महेन्द्रनारायण निधि मिथिला सांस्कृतिक केन्द्रको निर्माण सम्पन्न गरिनेछ। निर्माण सम्पन्न भएका सम्मेलन केन्द्र सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। आगामी आर्थिक वर्ष सबै प्रदेशका 29 सहरमा सहरी पूर्वाधार विकास र 4 स्थानीय तहमा क्षमता विकास कार्यक्रम सञ्चालन गर्न ₹1,80 करोड विनियोजन गरेको छु। नगर विकास कोषलाई सहरी पूर्वाधार विकास निगमको रूपमा पुनर्संरचना गरी सहरी पूर्वाधार निर्माणको लागि आवश्यक पर्ने पुँजी परिचालन गर्ने संस्थाको रूपमा विकास गर्ने प्रबन्ध मिलाएको छु। सरकारी भवनको डिजाइन, क्षेत्रफल तथा लागत सम्बन्धी मापदण्ड तयार गर्न ठुला र जटिल पूर्वाधार आयोजनाको प्राविधिक उपयुक्तता
पुनरावलोकन गर्ने र भवन संहिता र भवन निर्माण मापदण्ड कार्यान्वयनको प्रभावकारी नियमन गर्ने व्यवस्था मिलाएको छु। शहरी विकास मन्त्रालयको कार्यक्रम सञ्चालन गर्न रु 37.80 करोड विनियोजन गरेको छु। सडक पूर्वाधार विकासको पूर्वाधारको रूपमा रहेको सडक सञ्जाललाई विस्तार गरी सहज आवागमन, आन्तरिक आर्थिक गतिविधि विस्तार, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय व्यापार सहजीकरण गर्न र सुविधायुक्त र सुरक्षित सडक पूर्वाधार निर्माणमा जोड दिएको छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आबद्धता बढाउन हरेक प्रदेशमा कम्तीमा 2 राष्ट्रिय राजमार्ग पुग्ने गरी सडक निर्माण अघि बढाइनेछ। रणनीतिक महत्त्वका निर्माणाधीन सडक छिटो सम्पन्न गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिइनेछ। पूर्व पश्चिम राजमार्गलाई आगामी 3 वर्षभित्र एसियाली राजमार्ग मापदण्ड अनुरूपको डेडिकेटेड 4 लेनको सुरक्षित द्रुत सडकको रूपमा स्तरोन्नति गर्ने गरी आगामी आर्थिक वर्षमा निर्माण कार्य अघि बढाइनेछ। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि रु 12.21 अर्ब विनियोजन गरेको छु। मध्यपहाडी क्षेत्रको जनजीवन र आर्थिक गतिविधिमा उल्लेखनीय परिवर्तन ल्याएको निर्माणाधीन पुष्पलाल राजमार्गको बाँकी निर्माण कार्य आगामी 3 वर्षमा सम्पन्न गर्ने गरी रु 8.27 अर्ब विनियोजन गरेको छु। लामो समयदेखि अधुरो रहेको तराईका जिल्ला जोड्ने हुलाकी राजमार्ग आगामी 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी आगामी वर्षको लागि रु 7.01 करोड विनियोजन गरेको छु। निर्माणाधीन मदन भण्डारी राजमार्ग आगामी 5 वर्षभित्र सम्पन्न गर्ने गरी रु 3.07 करोड विनियोजन गरेको छु। उत्तर र दक्षिणी सीमा जोड्ने सडकको रणनीतिक महत्त्वलाई दृष्टिगत गरी क्रमशः डेडिकेटेड 2 लेनमा निर्माण र स्तरोन्नति गरिनेछ। मेची, तमोर, कोशी, तामाकोशी, त्रिशुली, कालीगण्डकी, भेरी, कर्णाली र महाकाली कोरिडोर आयोजना तथा राजमार्गको निर्माण एवं स्तरोन्नतिको कामलाई निरन्तरता दिन 7.16 करोड विनियोजन गरेको छु। बिपी राजमार्ग, मिर्चाया कटारी घुर्मी सल्लरी सडक, राप्ती राजमार्ग, कर्णाली राजमार्गको सुर्खेत जुम्ला खण्ड, सुर्खेत दैलेख, नागमा गमगढी नाक्चे लाग्ना, घोराई थवाङ मुसिकोट सहित मार्ग र डुम्रे बेसी सर चामे सडक सुधार तथा स्तरोन्नतिका लागि आवश्यक रकम विनियोजन गरेको छु। पोखरा रिडी, मालढुङ्गा बेनी, खुटिया दिपायल, चैनपुर उरै र गमगढी रारा सडकको निर्माण कार्य अघि बढाउन बजेट व्यवस्था गरेको छु। आगामी आर्थिक वर्ष नेपालका सबै जिल्ला सदरमुकाम सडक सञ्जालमा जोड्न कर्णाली कोरिडोरको निर्माण कार्यलाई तीव्रता दिई हुम्ला सदरमुकामसम्म सडक पुर्याउन तथा सबै प्रदेशको राजधानी जोड्ने सडकलाई सम्भाव्यताको आधारमा चौडा बढाउने कार्यक्रम अन्तर्गत मोलिङ पोखरा कोहलपुर सुर्खेत र सिद्धार्थ राजमार्गलाई स्तरोन्नति गर्न रु 5.57 अर्ब विनियोजन गरेको छु। प्रत्येक निर्वाचन क्षेत्रका 1 भन्दा बढी स्थानीय तह जोड्ने निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम कार्यान्वयन गर्न रु 3.30 करोड विनियोजन गरेको छु। तराई मधेस समृद्धिसँग जोडिएको सडक पूर्वाधार विशेष कार्यक्रमका लागि रु 2.26 करोड विनियोजन गरेको छु। धार्मिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण ठाउँहरू देवघाट, चतरा र रामायण सर्किट अन्तर्गत निर्माणाधीन सडकलाई निरन्तरता दिएको छु। काठमाडौँ निजगढ द्रुत मार्ग आगामी 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढाउन रु 8.93 करोड विनियोजन गरेको छु। दक्षिण सीमाका प्रमुख व्यापारिक नाकाहरू र पूर्व पश्चिम राजमार्ग जोड्ने सडकलाई औद्योगिक कोरिडोर तथा व्यापारिक मार्गको रूपमा स्तरोन्नति गर्न रु 1.96 करोड विनियोजन गरेको छु। सूर्य विनायक धुलीखेल खण्डको स्तरोन्नति गर्न र कान्ति राजपथ निर्माणको काम पुरा गर्न रु 1.20 करोडको बजेट व्यवस्था गरेको छु। काठमाडौँ चक्रपथ सडक विस्तार 2 चरणको काम सुरु गर्न, कोटेश्वर कलङ्की खण्डको 3 स्थानमा नेपालमै पहिलो पटक फ्लाइओभर निर्माण गर्न र काठमाडौँ उपत्यका लगायतका अन्य ठुला सहरमा सहरी सडक विस्तार गर्ने बजेटको व्यवस्था गरेको छु। 9 विषय सडक खण्डको नागढुङ्गामा सुरुङ मार्ग निर्माण अघि बढाइनेछ। सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडकको सिद्धबाबा खण्डमा सुरुङ मार्ग निर्माण सुरु गरिनेछ। खुर्कोट चियाबारी, बिपिनगर खुटिया दिपायल, गणेशमान सिंह मार्गको थानकोट चितलाङ खण्ड र लामा बगर लाप्चे सडक खण्ड,
प्रदेश सरकारसँगको सहकार्यमा कुलेखानी भीमफेदी सडक खण्डमा सुरुङमार्ग निर्माणको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरी निर्माण कार्य अघि बढाइनेछ। काठमाडौँ नुवाकोट रसुवा सडकको टोखा छरे खण्ड र बेत्रावती साफ्रुबेसी खण्डमा सुरुङ निर्माणको लागि आवश्यक सम्भाव्यता अध्ययन पुरा गरी निर्माणको कार्य प्रारम्भ गरिनेछ। सुरुङ मार्ग आयोजनाको लागि ₹6,42,00,000,000 विनियोजन गरेको छु। काठमाडौँको तिनकुने कोटेश्वर जडीबुटी खण्डमा सम्भाव्यता अध्ययन पुरा गरी फ्लाइओभर तथा सुरुङ मार्ग निर्माण प्रारम्भ गर्न तथा नयाँ बानेश्वरमा अन्डरपास र त्रिपुरेश्वरदेखि माइतीघरसम्म सवारी सहज गर्न उपयुक्त विकल्प पहिचान गरी निर्माण कार्य सुरु गर्न बजेटको व्यवस्था गरेको छु। निर्माण सम्पन्न भई सञ्चालनमा रहेका सडक सम्पत्तिको आवश्यक मर्मसम्भार तथा स्तरोन्नति गरी सडक यातायातलाई आरामदायी र सुरक्षित बनाउन सडक बोर्ड मार्फत कार्यान्वयन हुने गरी समेत ₹16,30,00,000,000 विनियोजन गरेको छु। थप सडकमा मर्मसम्भार शुल्क लगाई सङ्कलित रकमबाट समयमा नै सडक मर्मत हुने व्यवस्था मिलाएको छु। महाकाली नदीमा 4 लेनको मोटरेबल पुल निर्माण सम्पन्न गर्न ₹88,00,00,000 विनियोजन गरेको छु। पर्यटकीय दृष्टिले सम्भाव्य स्थल महत्त्वपूर्ण स्थानहरू आसपास राजमार्गका 10 वटा विशेष प्रकारका पुल सहित थप 250 पुल निर्माण सुरु गर्न, निर्माणाधीन 300 पुलहरू सम्पन्न गर्न र 1,300 स्थानीय पुल निर्माण गर्न ₹10,91,00,000,000 विनियोजन गरेको छु। रेल सडक तथा जल यातायात स्थल यातायातको भरपर्दो र सस्तो साधनको रूपमा रहेको रेलवे सेवा सञ्चालन गर्न पूर्व पश्चिम विद्युतीय रेलमार्गको बाँकी खण्डको सम्भाव्यता अध्ययन सम्पन्न गरी काकरभिटा इनौरा खण्डको निर्माण आरम्भ गर्न, रसुवागढी काठमाडौँ र वीरगन्ज काठमाडौँ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन कार्य सम्पन्न गर्न, दक्षिणी सिमानाकाबाट पूर्व पश्चिम विद्युतीय रेलमार्गको इटहरी निजगढ बुटवल र कोवलपुर जोड्ने सडक जोड्ने रेलवे लाइनको निर्माण गर्न, जयनगर जनकपुर बिजलपुरा खण्डमा रेल सेवा सञ्चालन गर्न र बर्दिवास निजगढ खण्डको निर्माण कार्य सम्पन्न गर्न रेलवे अन्तर्गत ₹8,66,00,00,000 बजेट विनियोजन गरेको छु। शहरी क्षेत्रको ट्राफिक चापलाई व्यवस्थापन गर्न र यात्रुलाई सुरक्षित एवं सुविधायुक्त सेवा प्रदान गर्न ठुला क्षमताका विद्युतीय सार्वजनिक सवारी साधन सञ्चालनलाई प्रोत्साहित गरिनेछ। विद्युतीय सवारी साधन चार्जिङ स्टेसन स्थापना गरिनेछ। सार्वजनिक यातायातलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सार्वजनिक यातायात प्राधिकरण स्थापना गरिनेछ। विद्युतीय माध्यमबाट सवारी चालक अनुमति पत्र जारी गर्ने व्यवस्था मिलाइनेछ। आधुनिक प्रविधिको प्रयोग गरी सवारी साधन अवस्थिति अनुगमन गरिनेछ। सवारी साधनको दर्ता प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन इम्बस्ट नम्बर प्लेट वितरण गरिनेछ। कोरोना सङ्क्रमण जोखिमको कारण आवागमन प्रभावित हुँदा यातायात व्यवसायमा परेको असर न्यूनीकरण गरी पुनः सञ्चालन गर्न ब्याङ्क कर्जामा सहुलियत, कर छुट र रुट इजाजत दस्तुर छुट दिने व्यवस्था मिलाएको छु। आन्तरिक जल यातायात पूर्वाधार विकास गर्न कोशीको चतारादेखि टुम्लिङटार, नारायणीको त्रिवेणीदेखि देवघाट हुँदै रामदी र कर्णालीको खकरौलादेखि खिमडीसम्म जल यातायात सञ्चालनको सम्भाव्यता अध्ययन कार्य सम्पन्न गरिनेछ। नेपालको आफ्नै ध्वजावाहक पानी जहाज भारतको आन्तरिक जलमार्गबाट समुद्रसम्म जान सक्ने गरी सञ्चालन गर्न पूर्वाधार निर्माण र कानुनी व्यवस्था गरिनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यक्रम सञ्चालन गर्न ₹1,38,80,00,000,000 विनियोजन गरेको छु। हवाई पूर्वाधार तथा नागरिक उड्डयन सुरक्षित, नियमित, विश्वसनीय र सुलभ हवाई सेवाका लागि गुणस्तरीय हवाई पूर्वाधार निर्माणलाई मैले प्राथमिकता दिएको छु। अन्तरप्रदेश हवाई सम्पर्क विस्तार गर्न र अन्तर्राष्ट्रिय हवाई सेवा बढाउन बजेट छुट्याएको छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउन तथा दोस्रो टर्मिनल भवन लगायतका थप पूर्वाधार निर्माण गर्न, त्रिभुवन विश्वविद्यालयको स्तरोन्नति गर्न तथा अन्तर्राष्ट्रिय टर्मिनल भवनको स्तरोन्नति र पोखरा विमानस्थलको काम सम्पन्न गर्न आवश्यक रकमको व्यवस्था गरेको छु। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको हवाई क्षेत्रभित्रको बस्ती स्थानान्तरण गर्न र परिपथ निर्माण गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि ₹19,42,00,000,000 बजेट विनियोजन गरेको छु।
अन्तरप्रदेश हवाई सम्पर्क विस्तार गर्न, सुर्खेत र भरतपुर विमानस्थललाई प्रादेशिक विमानस्थलको रूपमा स्तरोन्नति गर्न, विराटनगर र नेपालगञ्जमा नयाँ टर्मिनल भवन निर्माण सुरु गर्न तथा दाङको नारायणपुर र तेह्रथुमको चुवान डाँडा लगायतका आन्तरिक विमानस्थलको निर्माण कार्य अघि बढाउन आवश्यक रकम विनियोजन गरेको छु। चन्द्रगढी, धनगढी र जनकपुर लगायतका विमानस्थलको सुधार तथा स्तरोन्नति गर्न र ट्रङ्क रुटका विमानस्थलको स्तरोन्नति एवं विस्तार गरी रात्रिकालीन उडान सञ्चालन योग्य बनाउन बजेटको व्यवस्था गरेको छु। हवाई क्षेत्रमा राष्ट्रिय आवश्यकताको परिपूर्ति, विश्वव्यापी नवप्रवर्तन र प्रविधिको विकासलाई सम्बोधन गर्ने र हवाई सुरक्षा सुनिश्चित गर्ने गरी हवाई नीति तर्जुमा गरिनेछ। निजी लगानी प्रवर्धन गर्ने गरी गैर सैनिक हवाई उड्डयन ऐनमा समसामयिक संशोधन गरिनेछ। नागरिक उड्डयन प्राधिकरणको पुनर्संरचना गरी नियामक र सेवा प्रदायको छुट्टा छुट्टै संस्थागत व्यवस्था गरिनेछ। स्थानीय पूर्वाधार। प्रदेश र स्थानीय तहबिचको अन्तरआबद्धता सुदृढ गर्न सबै स्थानीय तहका केन्द्रलाई क्रमशः कालोपत्रे सडकद्वारा प्रदेश राजधानीसँग जोड्ने गरी आगामी वर्ष सडक निर्माण सुरु गरिनेछ। प्रदेश तथा स्थानीय तहको सहलगानीमा आयोजना सुरु गर्न रु 5 अर्ब विनियोजन गरेको छु। सबै स्थानीय तह तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा साधन स्रोतको वितरण समन्यायिक तुल्याउन एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक, प्रत्येक निर्वाचन क्षेत्रमा विद्युत, कृषि, सिँचाइ र नदी नियन्त्रण लगायतका पूर्वाधार विकास कार्यक्रमबाट बजेट विनियोजन गर्ने व्यवस्था मिलाई सबै निर्वाचन क्षेत्रमा स्वास्थ्य तथा पूर्वाधार विकासका बाँकी कार्य सम्पन्न गर्न स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत रु 6 अर्ब 60 करोड बजेट विनियोजन गरेको छु। सबै स्थानीय तहको प्रशासनिक भवन निर्माण गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। मानव विकास सूचकाङ्कमा पछाडि परेका सीमा क्षेत्रका जिल्लाको आर्थिक सामाजिक विकास एवं पूर्वाधार निर्माण गर्न तराईमध्ये समृद्धि कार्यक्रममा रु 1 अर्ब 50 करोड विनियोजन गरेको छु। हिमाली तथा उच्च पहाडी जिल्लामा उत्तरी क्षेत्र पूर्वाधार विकास तथा जीवनस्तर सुधार कार्यक्रमलाई विस्तार गरी कार्यान्वयन गर्न रु 2 अर्ब विनियोजन गरेको छु। सबै प्रकारका अस्थायी साँगोलाई झोलुङ्गे पुल तथा अन्य सुरक्षित संरचनाबाट प्रतिस्थापन गर्न र आवागमन सहज तुल्याउन 2200 निर्माणाधीन झोलुङ्गे पुलका लागि रु 5 अर्ब 2 करोड विनियोजन गरेको छु। प्रदेश तथा स्थानीय तह शासकीय सहयोग कार्यक्रम सञ्चालन गरी स्थानीय नेतृत्व विकास, संस्थागत क्षमता सुदृढीकरण र प्रणाली सुधारका लागि रु 3 अर्ब 20 करोड विनियोजन गरेको छु। भूकम्पपछिको पुनर्निर्माण। निर्माणाधीन धरहरा, रानीपोखरी र सिंहदरबारको मूल भवन लगायत भूकम्पपछिको पुनर्निर्माणको काम आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। निजी आवास, पुरातात्विक सम्पदा, विद्यालय भवन, स्वास्थ्य संस्था र सरकारी भवन तथा क्षतिग्रस्त अन्य संरचनाको पुनर्निर्माणका लागि रु 55 अर्ब विनियोजन गरेको छु। विद्यालय भवन पुनर्निर्माणको बाँकी कार्य सम्पन्न गर्न सम्बन्धित स्थानीय तहसँगको साझेदारीमा स्थानीय आवश्यकता अनुसार डिजाइन गरी विद्यालय व्यवस्थापन समितिबाट निर्माण गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म सञ्चार, सार्वजनिक सेवा र सुशासन सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सञ्चार तथा सूचना प्रविधि। डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन गरी डिजिटल प्रविधिको माध्यमबाट विश्व अर्थतन्त्रमा आबद्ध हुँदै त्यसबाट सिर्जना हुने आर्थिक अवसरको प्रयोग गरिनेछ। सूचना प्रविधि, दूरसञ्चार र विद्यमान ब्रोडब्यान्ड नीति परिमार्जन गर्दै फाइबर टु होम प्रविधिबाट स्तरीय र भरपर्दो ब्रोडब्यान्ड इन्टरनेट सेवा 2 वर्षभित्र सबै स्थानमा पुर्याइनेछ। आगामी वर्ष 4G सेवा देशव्यापी रूपमा विस्तार गरिनेछ। ज्ञानमा आधारित अर्थतन्त्र विकासका लागि सूचना प्रविधिमा आधारित उद्योग व्यवसायको प्रवर्धन गर्न ललितपुरको खुमलटारमा राष्ट्रिय ज्ञान पार्क स्थापनाको कार्य अघि बढाइनेछ। सबै प्रदेशमा सञ्चार ग्राम स्थापना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नेपाल टेलिभिजनको क्षमता विकास गर्दै
अन्तर्राष्ट्रिय स्तरमा प्रसारण गरिनेछ। पत्रकारिता क्षेत्रको व्यावसायिकता अभिवृद्धि गर्न क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पत्रकार दुर्घटना बिमा र पत्रकार वृत्ति कोषलाई सञ्चारकर्मीको हितका कार्यमा उपयोग गरिनेछ। सूचना प्रविधिमा आधारित सञ्चार माध्यमलाई प्रवर्धन गर्न सार्वजनिक सरोकार र लोक कल्याणकारी विज्ञापन अनलाइनबाट समेत प्रसारण गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग बढाइनेछ। साइबर सुरक्षा जोखिमको पहिचान, असर न्यूनीकरण र आकस्मिक साइबर सुरक्षा छरितो र भरपर्दो बनाउन साइबर फोरेन्सिक ल्याबको स्तरोन्नति गरिनेछ। छुट्टै साइबर सुरक्षा केन्द्र स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। सुरक्षण मुद्रण स्थापनाका लागि पूर्वाधार तथा उपकरणको व्यवस्था गरिनेछ। व्यावसायिक सम्भाव्यताको आधारमा नेपालको आफ्नै सेटेलाइट सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। छायाङ्कनका लागि नेपाल कार्यक्रम कार्यान्वयन गरिनेछ। प्रदेश सरकारको समन्वयमा राष्ट्रियता, राष्ट्रिय एकता, भाषा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने गरी चलचित्र निर्माण गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। प्रत्येक प्रदेशमा फिल्म छायाङ्कन स्थल निर्माण गर्न, चलचित्र कलाकार सङ्घको भवन निर्माण गर्न तथा नेपाली चलचित्रको सुरक्षित भण्डारणका लागि चलचित्र विकास बोर्डलाई आवश्यक बजेट विनियोजन गरेको छु। जातीय एवं सामाजिक सद्भाव अभिवृद्धि तथा स्थानीय भाषा र संस्कृतिको सम्बन्धमा योगदान पुर्याइरहेका स्थानीय प्रसारण माध्यमलाई राज्यको तर्फबाट आवश्यक सहयोग गरिनेछ। चालु आर्थिक वर्षमा नवीकरण गर्न छुट भएका सामुदायिक, निजी तथा सहकारी क्षेत्रबाट सञ्चालित प्रसारण संस्थाले 2077 पौष महिनासम्म इजाजत नवीकरण गर्दा लाग्ने थप शुल्क र जरिमाना छुट दिने व्यवस्था मिलाएको छु। हुलाक प्रणालीको पुनर्संरचना गरिनेछ। हुलाक सेवालाई आधुनिक र प्रविधियुक्त बनाउँदै सम्भाव्यताको आधारमा सेवाको क्षेत्र विस्तार गरिनेछ। कानुन तथा न्याय प्रशासनलाई सरल र मितव्ययी बनाउँदै न्यायमा सबैको पहुँच सुनिश्चित गरिनेछ। मुलुकको विकास र समृद्धिका लागि आवश्यक पर्ने कानुन तर्जुमा तथा सुधार गर्दै लगिनेछ। न्यायपालिका र महानिधिवक्ता कार्यालयको आवधिक रणनीतिक योजना कार्यान्वयनलाई निरन्तरता दिइनेछ। सबै तहका अदालत र न्यायिक अनुसन्धान तथा तहकिकातमा सहयोग पुर्याउन सबै प्रदेशमा विधि विज्ञान प्रयोगशाला विस्तार गर्न तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सम्पन्न गर्न बजेट छुट्याएको छु। हिंसा पीडित महिला, एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित बालबालिका र ज्येष्ठ नागरिकको न्यायमा पहुँच पुर्याउन निशुल्क कानुनी सहायता उपलब्ध गराउने व्यवस्था मिलाएको छु। राष्ट्रिय सुरक्षा प्रणालीलाई सुदृढ बनाइनेछ। अन्तर्राष्ट्रिय सीमाको सुरक्षा र संरक्षण गरिनेछ। विपद व्यवस्थापन र नागरिकको जीवनको सुरक्षालाई उच्च प्राथमिकता दिई राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गरिनेछ। सीमा सुरक्षा गर्न, सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि रोक्न र तस्करी नियन्त्रण गर्न सशस्त्र प्रहरी बलका थप 39 बोर्डर आउटपोस्ट पोस्ट स्थापना गर्न र अध्यागमन प्रणालीमा सूचना प्रविधिको प्रयोग गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। नेपाल प्रहरीको दक्षता अभिवृद्धि गरी तथ्य र वैज्ञानिक प्रमाणमा आधारित अपराध अनुसन्धान र अभियोजन प्रणाली सुनिश्चित गरिनेछ। राष्ट्रिय अनुसन्धान विभागको क्षमता विकास गरी प्रविधिको प्रयोग मार्फत व्यावसायिक इन्टेलिजेन्स र अनुसन्धानमा जोड दिइनेछ। सबै सुरक्षा निकायलाई स्रोत साधन प्रविधिको माध्यमबाट दक्ष, व्यावसायिक र उच्च मनोबलयुक्त बनाइनेछ। नेपाली सेनालाई बङ्करबाट ब्यारेकमा स्थानान्तरण गर्न थप आवास भवन निर्माण सम्पन्न गरिनेछ। नेपाली सेनाको क्षेत्रीय एयरबेसको स्थापना तथा स्तरोन्नति गर्ने कार्य अघि बढाइनेछ। राष्ट्रिय सुरक्षा एवं प्रतिरक्षा सम्बन्धी विषयमा अध्ययन अनुसन्धान गर्न राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय स्थापनाका लागि आवश्यक बजेट विनियोजन गरेको छु। आगामी 3 वर्षभित्र सबै स्थानीय तहबाट अनलाइन प्रणाली मार्फत व्यक्तिगत घटना दर्ता गर्ने व्यवस्था मिलाइनेछ। सबै नेपालीको बायोमेट्रिक पहिचान र पृथक नम्बरसहितको राष्ट्रिय परिचय पत्र वितरण गर्न आगामी आर्थिक वर्ष थप 1 करोड नागरिकको विवरण विद्युतीय प्रणालीमा अध्यावधिक गरिनेछ।
कारागारको भौतिक पूर्वाधारको निर्माण र सुधार कार्य अघि बढाइनेछ। नुवाकोट र बाँकेमा निर्माणाधीन कारागार निर्माणको कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। कैदी बन्दीले कारागारमा उत्पादन गरेको सामग्रीको बजारमा पहुँच उपलब्ध गराइनेछ। लागु औषध उत्पादन, ओसार पसार, बेचबिखन, दुर्व्यसन र बालबालिकालाई कुलतमा फसाउने कार्य गर्नेलाई कडा कारवाही गरिनेछ। सामुदायिक सङ्घ संस्थासँगको समन्वय र सहकार्यमा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापन। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा संलग्न हुने राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण लगायत अन्य निकायको संस्थागत सुदृढीकरण गरिनेछ। विपदको पूर्व तयारी, खोज, उद्धार, राहत र पुनर्स्थापना सम्बन्धी कार्यमा सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य गरिनेछ। सार्वजनिक, निजी तथा सामुदायिक क्षेत्रसँगको सहकार्यमा विपद जोखिम न्यूनीकरण तथा उत्थानशीलता र क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। सबै प्रदेशमा विपदको समयमा खोज, उद्धार तथा राहतका लागि आवश्यक सामग्रीको आपतकालीन भण्डार केन्द्र स्थापना गरिनेछ। विपदको पूर्व सतर्कता अपनाउन सूचना प्रविधिको उपयोग गरिनेछ। विपद जोखिम न्यूनीकरण वित्तीय रणनीति तर्जुमा गरिनेछ। विपदबाट प्रभावितलाई सामाजिक संरक्षण प्रदान गरिनेछ। अन्तर्राष्ट्रिय सम्बन्ध। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरिनेछ। परराष्ट्र नीतिलाई राष्ट्रिय हित, पारस्परिक लाभ र सम्मान, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा दायित्व र न्यायमा आधारित हुने गरी सञ्चालन गरिनेछ। राष्ट्रिय हित प्रवर्धन गर्न छिमेकी मित्र राष्ट्र, विकास साझेदार, श्रम गन्तव्य मुलुक लगायत अन्य सबै मित्र राष्ट्रसँगको सम्बन्धलाई थप सुदृढ तुल्याइनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीको सुरक्षा, मर्यादित रोजगारीको निरन्तरता तथा सामाजिक संरक्षणका लागि विदेश स्थित कूटनीतिक नियोगलाई परिचालन गरिनेछ। आगामी वर्षदेखि विद्युतीय राहदानी लागू गरिनेछ। विदेशी नागरिकलाई आगमनमा दिइने प्रवेशाज्ञा अनलाइन प्रणालीबाट उपलब्ध गराइनेछ। गैर आवासीय नेपालीको ज्ञान, सिप, पुँजी र प्रविधिलाई राष्ट्र विकासमा उपयोग गरिनेछ। विदेशमा जोखिममा रहेका नेपालीको संरक्षण र उद्धारमा गैर आवासीय नेपालीको सहयोग लिइनेछ। राष्ट्र सेवक। स्वास्थ्य जोखिमको विद्यमान अवस्थामा आफ्नो कार्यस्थलमा अहरात र खटी जिम्मेवारी पुरा गर्ने चिकित्सक, स्वास्थ्यकर्मी लगायत सबै राष्ट्र सेवकको योगदानको उच्च मूल्याङ्कन गर्दै कोरोना रोकथाम तथा उपचारका लागि अग्रपङ्क्तिमा काम गर्ने राष्ट्र सेवकलाई प्रोत्साहनको लागि रकम छुट्याएको छु। राष्ट्र सेवक कर्मचारीलाई निजी आवास निर्माण र सन्ततिलाई उच्च शिक्षा प्रदान गर्न सहुलियत दरको कर्जा सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। आगामी वर्षका लागि अस्थायी र करार लगायत सबै राष्ट्र सेवकको ₹1,00,000 कोरोना बिमा निःशुल्क हुने व्यवस्था मिलाएको छु। सार्वजनिक निकायमा कार्यरत सबै अस्थायी र करार कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याउन सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने व्यवस्था मिलाइनेछ। सुशासन र सार्वजनिक सेवा प्रवाह। सार्वजनिक निकाय लगायत सबै क्षेत्रमा सदाचार संस्कृतिको विकास गरिनेछ। म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताको लागि इमान्दार भएर काम गर्नेछु भन्ने प्रतिज्ञासहितको सुशासन कार्य संस्कृति प्रवर्धन गरिनेछ। भ्रष्टाचार रोकथाम र नियन्त्रणको कार्यलाई थप प्रभावकारी बनाउन सम्बन्धित निकायको क्षमता अभिवृद्धि गरिनेछ। शासकीय प्रबन्धमा कानुनी राज्यको अवधारणालाई पूर्ण रूपमा परिपालना गरिनेछ। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप आगामी वर्ष पारस्परिक मूल्याङ्कन सुरु गरिनेछ। सम्पत्ति शुद्धिकरण राष्ट्रिय रणनीति तथा कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। सरकारी सेवालाई सहज र प्रविधि मैत्री बनाइनेछ। हेलो सरकार पोर्टललाई स्तरोन्नति गरी आम नागरिकको आवाज प्रतिबिम्बित गर्ने माध्यमको रूपमा विकास गरिनेछ। कोरोना रोकथाम, नियन्त्रण तथा उपचारको काममा सबै तहबाट भएको खर्च लगायत
अन्य सङ्घ संस्थाले गरेको खर्चको विवरण पारदर्शी बनाइनेछ। उच्च व्यवस्थापन तहमा कार्यरत कर्मचारीसँग कार्य सम्पादन सम्झौता गर्ने कार्यलाई नतिजा सूचकमा आधारित बनाई सोबाट प्राप्त उपलब्धिलाई कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गरिनेछ। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै मर्यादित र स्व अनुशासित समाज निर्माण गरिनेछ। संवैधानिक निकायको कार्य सम्पादनलाई प्रभावकारी बनाउन आवश्यक साधन स्रोत र प्रविधिको व्यवस्था गरी सुदृढ गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म योजना तथा सार्वजनिक वित्त व्यवस्थापन र बजेट कार्यान्वयन सम्बन्धी कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सार्वजनिक खर्चमा मितव्ययिता, राजस्व सङ्कलनमा आउने संकुचन र सार्वजनिक खर्चमा पर्ने थप चापलाई व्यवस्थापन गर्न आगामी वर्ष प्रशासनिक खर्चमा मितव्ययिता अपनाइनेछ। कार्यालय सञ्चालन, इन्धन, मर्मत, सहज अवस्था आएपछि हुने आन्तरिक र वैदेशिक भ्रमण, कम प्राथमिकताका गोष्ठी, सेमिनार, परामर्श, सहायता, भैपरी खर्च, फर्निचर, सवारी साधन खरिद तथा मर्मत खर्चमा उल्लेख्य बजेट कटौती गरेको छु। कोरोना रोगको रोकथामको सन्दर्भमा पहिलो पङ्क्तिमा रहेर काम गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका राष्ट्रसेवक बाहेक अरूलाई प्रदान हुने प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता, बैठक भत्ता, खाना तथा खाजा खर्च, जोखिम भत्ता लगायतका सबै प्रकारका भत्ता 2077 साल साउन 1 गतेदेखि खारेज गरेको छु। सार्वजनिक संस्थान, विश्वविद्यालय, समिति, बोर्ड, प्रतिष्ठान, कोष लगायतका सार्वजनिक निकायमा समेत लागू हुने गरी मितव्ययिता सम्बन्धी निर्देशिका जारी गरिनेछ। सार्वजनिक खर्च पुनरावलोकन आयोगको सुझाव अनुसार कार्यबोझ र कार्य प्रकृतिका आधारमा आवश्यक नदेखेका र काममा दोहोरोपना भएका सार्वजनिक निकाय खारेज गरिनेछ। अत्यावश्यक सेवा भएका सार्वजनिक निकायका सबै रिक्त दरबन्दीमा नयाँ नियुक्ति रोक्का राख्ने व्यवस्था गरेको छौँ। आधारभूत सेवा प्रदान गर्ने सार्वजनिक निकाय बाहेक कसैलाई पनि सञ्चालन अनुदान नदिने तथा सङ्घ, प्रदेश र स्थानीय तहमध्ये कुनै एक तहबाट अनुदान प्राप्त गर्ने व्यक्ति वा संस्थालाई अर्को तहबाट थप अनुदान दिन नपाउने व्यवस्था गरेको छु। सरकारी वित्त व्यवस्थापन, अन्तर सरकारी वित्त हस्तान्तरणलाई विकास नतिजासँग आबद्ध गरी परिणाममुखी बनाइनेछ। विकास आयोजनाको छनौट, खर्च र आन्तरिक नियन्त्रणका मापदण्ड परिपालना गरिनेछ। वित्तीय जोखिम न्यूनीकरण गर्न प्रणाली सुधार गरिनेछ। सबै प्रकारका आमदामी तथा सरकारी खर्च भुक्तानीलाई पारदर्शी तुल्याउन विद्युतीय माध्यमबाट कारोबार गर्ने व्यवस्थालाई विस्तार गरिनेछ। सार्वजनिक निकायको जिम्मेवार पदाधिकारीलाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुन बमोजिम खर्चको नतिजाप्रति जिम्मेवार बनाइनेछ। मध्यमकालीन खर्च संरचना सुदृढ तुल्याई प्रदेश र स्थानीय तहमा समेत कार्यान्वयनमा ल्याइनेछ। आगामी आर्थिक वर्ष उठाइने आन्तरिक ऋणको रकम विकास खर्चमा मात्र विनियोजन गरेको छु। सार्वजनिक ऋणको लेखाङ्कन विद्युतीय प्रणाली मार्फत गर्ने व्यवस्था मिलाएको छु। सार्वजनिक ऋण सम्बन्धी मध्यकालीन रणनीति तर्जुमा गरिनेछ। आयोजना ब्याङ्कलाई विद्युतीय माध्यमबाट सञ्चालन गरी सङ्घीय स्तरमा सञ्चालन हुने आयोजनाको पहिचान, मूल्याङ्कन, छनौट र प्राथमिकीकरण गरिनेछ। राष्ट्रिय महत्त्वका ठुला आयोजनाहरू र रूपान्तरणकारी आयोजनाको कार्यान्वयनलाई प्रभावकारी बनाउन छुट्टै कार्यान्वयन विधि अवलम्बन गर्न सक्ने गरी कानुन तर्जुमा गरिनेछ। आयोजना व्यवस्थापन र निर्माण व्यवसायलाई समयमै आयोजना सम्पन्न गर्न थप जिम्मेवार बनाउने गरी सार्वजनिक खरिद कानुनमा समसामयिक संशोधन गरिनेछ। सार्वजनिक निर्माण तथा सुधारको काम गर्दा अन्तर सम्बन्धित सबै काम लागत अनुमान र एउटै ठेक्का प्याकेजमा समावेश गर्नुपर्ने व्यवस्था अघि बढाइनेछ। पूर्वाधार आयोजनाको आकार, प्रकृति, निर्माण अवधि र प्रयोग हुने प्रविधिका आधारमा ठेक्काका लागि चाहिने स्रोतको व्यवस्थापनलाई व्यावहारिक बनाउन बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्डलाई पुनरावलोकन गरिनेछ। वित्तीय संहिता, संहिताको प्रभावकारी कार्यान्वयन गर्न तर्जुमा हुन बाँकी संघीय कानुन तर्जुमा गरिनेछ।
अन्तर सरकारी वित्त व्यवस्थापन ऐन तथा स्थानीय सरकार सञ्चालन ऐन संशोधन विधेयक संसदको यसै अधिवेशनमा पेश गरिनेछ। अन्तर प्रदेश परिषद, प्रदेश समन्वय परिषद र अन्तर सरकारी वित्त परिषदको भूमिकालाई थप सुदृढ गरी सङ्घ, प्रदेश र स्थानीय तहबीचको पारस्परिक सहयोग, सहकार्य र समन्वयलाई मजबुत बनाइनेछ। नेपाल सरकारबाट प्रदेश तथा स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणलाई नतिजामूलक बनाई राष्ट्रिय विकासका लक्ष्य हासिल हुने गरी परिचालन गर्ने व्यवस्था मिलाइनेछ। समानीकरण अनुदान तथा राजस्व बाँडफाँडको रकम तत्कालका लागि स्वास्थ्य सुरक्षा, कृषि, आर्थिक पुनरुत्थान, जोखिममा रहेको वर्ग तथा समुदायको हित र त्यसपछि क्रमशः नागरिकका अन्य मौलिक हक कार्यान्वयनलाई प्राथमिकतामा राखी विनियोजन गर्न उत्प्रेरित गरिनेछ। कोभिड 19 को जोखिम न्यूनीकरण गर्न र प्रभावितलाई राहत प्रदान गर्न प्रदेश र स्थानीय तहबीच उच्च समन्वय, पारस्परिक सहयोग र सहकार्यले संघीयताको औचित्य पुनः एकपटक प्रदर्शित भएको छ। आगामी दिनमा सेवा प्रवाह तथा सहलगानीका आयोजना कार्यान्वयन गर्न समेत यस्तो सहकार्यलाई निरन्तरता दिइनेछ। सहलगानीमा सञ्चालन गर्ने गरी समावेश भएका आयोजना तथा कार्यक्रमका लागि सङ्घ, प्रदेश र स्थानीय तहको सहभागिताको ढाँचा असार मसान्तभित्र तयार गरिनेछ। प्रदेश तहमा लागू भएको बजेट व्यवस्थापन सूचना प्रणाली र स्थानीय तहमा लागू भएको कोष लेखाङ्कन प्रणालीको कार्यान्वयनलाई वित्तीय हस्तान्तरणको आधार बनाई बजेट तर्जुमा खर्चको लेखाङ्कन र प्रतिवेदन गर्ने व्यवस्था मिलाइनेछ। जिल्ला समन्वय समितिको क्षमता विकास गरी स्थानीय तहबाट सञ्चालन हुने विकास आयोजना र गैर सरकारी संस्थाबाट सञ्चालन हुने कार्यक्रमको अनुगमन गर्न सक्षम बनाइनेछ। सार्वजनिक संस्थानको नियमन, सञ्चालन र व्यवस्थापनलाई प्रभावकारी बनाउन संस्थान सञ्चालन सम्बन्धी छाता ऐनको तर्जुमा गरिनेछ। कारोबार बन्द भई सञ्चालनमा नरहेका संस्थानको स्वामित्वमा रहेको जग्गा, भौतिक संरचना, मेसिनरी उपकरण र अन्य सम्पत्तिको अभिलेख अध्यावधिक गरी उत्पादनशील उपयोग हुने व्यवस्था मिलाइनेछ। सार्वजनिक संस्थानको सञ्चालक समिति र प्रमुख प्रशासकीय अधिकृतलाई कार्य सम्पादन नतिजाप्रति जिम्मेवार र जवाफदेही बनाइनेछ। व्यावसायिक सम्भावना नभएका र उद्देश्य अनुरूप कार्य सम्पादन गर्न नसकी लगातार घाटामा सञ्चालन भएका सार्वजनिक संस्थानको अध्ययन गरी एक आपसमा गाभ्ने वा खारिज गर्ने नीति लिइनेछ। निजीकरण भएका सार्वजनिक संस्थानको सञ्चालन र व्यवस्थापनको अनुगमन गरी सम्झौता कार्यान्वयन नभएका संस्थानका सम्बन्धमा कानुनी कारवाही अघि बढाइनेछ। आर्थिक योजना तथा तथ्याङ्क। राष्ट्रिय योजना आयोगलाई विकास नीति, कार्यक्रम र आयोजनाको मूल्याङ्कन एवं अनुसन्धान तथा विकास गर्ने सक्षम निकायको रूपमा सुदृढ तुल्याइनेछ। नीति निर्माण र निर्णयका लागि आवश्यक पर्ने विश्वसनीय सूचना तथा तथ्याङ्कको महत्त्वलाई दृष्टिगत गरी सम्बद्ध संस्थाको क्षमता बढाई भरपर्दो तथ्याङ्कको आधार निर्माण गरिनेछ। राष्ट्रिय आय, कृषि र औद्योगिक तथ्याङ्क गणना विधिलाई अध्यावधि गरी समसामयिक बनाइनेछ। राष्ट्रिय जनगणना 2078 को तयारी कार्य अघि बढाइनेछ। जनगणना, जीवनस्तर मापन सर्वेक्षण, औद्योगिक गणना, कृषि गणना तथा राष्ट्रिय सुख सर्वेक्षणका लागि रु 3 अर्ब बजेट विनियोजन गरेको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड अर्थात् 64.4%, पुँजीगत तर्फ रु 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9%, र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 72 अर्ब 79 करोड अर्थात् 11.7% रहेको छ। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च व्यवहार्ने स्रोतमध्ये राजस्वबाट 8 खर्ब 89 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड व्यवहार्दा रु 5 खर्ब 24 अर्ब 50 करोड न्यून हुनेछ। सो न्यूनपूर्ति गर्न वैदेशिक ऋणबाट
2,99,50,00,000 ऋण जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा पनि अपुग हुने खुद रु 2,25,00,000,000 आन्तरिक ऋणबाट बेहोरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2077-78 राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोरोनाबाट प्रभावित व्यवसायलाई राहत दिने, शिथिल भएको आर्थिक क्रियाकलापलाई चलायमान बनाई पुनरुत्थान गर्ने र राजस्व प्रणालीलाई आन्तरिक आयमा आधारित बनाई सार्वजनिक वित्तको दिगो र भरपर्दो स्रोतको रूपमा स्थापित गर्दै जान देहायका उद्देश्य हासिल हुने गरी राजस्व परिचालन गरिनेछ। क, कोरोना संक्रमण जोखिमका कारण प्रभावित कृषि उद्योग तथा सेवा व्यवसायको पुनरुत्थान हुने गरी करका दर समायोजन छुट र सहुलियत प्रदान गर्ने। ख, करयोग्य आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याउँदै प्रगतिशील, समन्वयक, पारदर्शी र व्यवसाय मैत्री राजस्व प्रणालीको विकास गर्ने। ग, औद्योगिक संरक्षण गरी आन्तरिक उत्पादन प्रोत्साहन गर्ने र अनावश्यक र मानव स्वास्थ्यका लागि हानिकारक एवं वातावरण ह्रास ल्याउने वस्तुको आयात निरुत्साहित गर्ने। र घ, दक्ष व्यावसायिक र स्वच्छ कर प्रशासनको विकास, प्रक्रियागत सरलीकरण, सूचना प्रविधिको प्रयोग, कर कानुनको परिपालना मार्फत कर सहभागिता अभिवृद्धि गर्ने र राजस्व चुहावट नियन्त्रण गर्ने। अब म आगामी आर्थिक वर्षको राजस्वका दर सम्बन्धी प्रस्ताव र कर प्रणाली सुधारका कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2076-77 को आय विवरण अनुसार घरेलु, लघु घरेलु तथा साना उद्योगी र व्यवसायीलाई लाग्ने आयकरमा वार्षिक रु 20,00,000 कारोबार गर्ने करदातालाई 75%, रु 20,00,000 देखि रु 50,00,000 कारोबार गर्ने करदातालाई 50%, र रु 50,00,000 देखि रु 1,00,00,000 को कारोबार गर्ने करदातालाई 25% छुट दिने व्यवस्था मिलाएको छु। लघु उद्यमलाई आयकर छुटको अवधि 2 वर्ष थप गरी 7 वर्ष र महिला उद्यमीद्वारा सञ्चालित लघु उद्यमलाई 3 वर्ष थप गरी 10 वर्ष पुर्याएको छु। लघु बिमामा लाग्दै आएको मूल्य अभिवृद्धि कर हटाएको छु। लघु घरेलु तथा साना उद्योग, कृषि, पशुपक्षी पालन, पशु उपचार र मास्क बनाउने उद्योगले पैसारी गर्ने मेसिनरी तथा कच्चा पदार्थ एवं कृषि फार्म र कम्पनीले पैठारी गर्ने कृषि यन्त्र उपकरण तथा धान, मकै, गहुँ र तरकारीको बिउ पैठारी गर्दा लाग्ने भन्सार महसुल घटाएको छु। प्राथमिक कृषि उपजको पैठारीमा लाग्दै आएको भन्सार महसुल र कृषि सुधार शुल्क वृद्धि गरेको छु। कोरोना संक्रमणबाट बढी प्रभावित भएका हवाई सेवा, यातायात सेवा, होटल, ट्राभल तथा ट्रेकिङ व्यवसायलाई आर्थिक वर्ष 2076-77 आय विवरण अनुसार लाग्ने आयकरमा 20% छुट दिने व्यवस्था मिलाएको छु। पर्यटन, ढुवानी व्यवसाय तथा चलचित्र घरलाई मूल्य अभिवृद्धि कर विवरण तथा कर दाखिला गर्ने अवधि बढाई चौमासिक कायम गरेको छु। औषधि उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थको पैठारीमा मूल्य अभिवृद्धि कर छुट दिई त्यस्तो वस्तु स्वदेशी उद्योगबाट खरिद गर्दा तिरेको मूल्य अभिवृद्धि कर फिर्ता दिने व्यवस्था मिलाएको छु। आयुर्वेदिक औषधिको कच्चा पदार्थको भन्सार महसुल घटाएको छु। सेनिटाइजरको कच्चा पदार्थको रूपमा प्रयोग हुने आन्तरिक उत्पादनको इथानोल र पिपिईमा अन्तशुल्क छुट दिएको छु। इन्टरनेट सेवा प्रदायकले फिक्स ब्रोडब्यान्ड सेवा प्रदान गर्दा 50%सम्मको मर्मसम्भार शुल्कमा दूरसञ्चार सेवा दस्तुर छुट दिने व्यवस्था मिलाएको छु। आफै कार्यक्रम उत्पादन गरी प्रसारण गर्ने रेडियो तथा टेलिभिजन प्रसारण संस्थाले तिर्नुपर्ने कारोबार रकमको 2% सेवा शुल्क घटाएर 1% कायम गर्ने व्यवस्था गरेको छु। अप्रत्यक्ष कर मूल्य अभिवृद्धि करको दर यथावत राख्दै अन्तशुल्क र भन्सारका केही दरलाई समायोजन गरेको छु। 1 दर्जन बढी वस्तुमा लाग्दै आएको अन्तशुल्क हटाएको छु। चुरोट, सिगार, गुटखा, पान मसालामा स्वास्थ्य जोखिम कर सामान्य वृद्धि गरेको छु। उद्योगले पैठारी गर्ने औद्योगिक कच्चा पदार्थको भन्सार दर तयारी माल वस्तुको भन्दा कम्तीमा 1 तह कम गर्न थप केही वस्तुको कच्चा पदार्थको भन्सार महसुल घटाएको छु। हवाई इन्धन र एलपी ग्यास बाहेकका पेट्रोलियम पदार्थ र सुन तथा सुनका गहनामा लाग्ने भन्सार महसुलमा सामान्य वृद्धि गरेको छु।
सामुदायिक वनले साल र खैर जातका काठ उपभोक्ता समूह बाहिर बिक्री गर्दा लाग्दै आएको 15% वन पैदावार शुल्क आजकै मितिबाट खारेज गरेको छु। स्वदेशी फर्निचर उद्योगको संरक्षण गर्न सबै किसिमका फर्निचरको पैठारीमा अन्तशुल्क लगाएको छु। प्रत्यक्ष कर औद्योगिक क्षेत्र र व्यावसायिक ग्राममा स्थापना हुने विशेष उद्योगलाई कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म लाग्ने आयकरमा 25% छुट दिने व्यवस्था मिलाएको छु। आफ्नो उद्देश्य अनुसार कारोबार सञ्चालन गरेका खानेपानी र सरसफाई उपभोक्ता समूहलाई आयकर नलाग्ने व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 2075-76 निर्धारण भएको आयकर मिनाह गरेको छु। गाउँपालिकामा सञ्चालित सबै किसिमका सहकारीलाई आयकर पूर्ण रूपमा छुट दिएको छु। नगरपालिका, उपमहानगरपालिका तथा महानगरपालिकामा सञ्चालित कर लाग्ने कारोबार गर्ने सबै किसिमको सहकारीलाई क्रमशः 5%, 7% र 10% आयकर लाग्ने व्यवस्था गरेको छु। विभिन्न निकायमा रहेको स्वीकृत अवकाश कोषको रकम 2077 चैत्र मसान्तभित्र सामाजिक सुरक्षा कोषमा हस्तान्तरण गरेमा अवकाश भुक्तानी बापत लाग्ने कर छुट दिने व्यवस्था मिलाएको छु। त्यस्तो कोष क्रमशः खारेज गर्दै जाने व्यवस्था पनि मिलाएको छु। कर प्रशासन वार्षिक रु 20 लाखसम्म कारोबार गर्ने साना करदाताले आय विवरण र कर मोबाइल एप्स लगायतका अन्य विद्युतीय माध्यमबाट बुझाउन सक्ने र ब्याङ्क मार्फत कर भुक्तानी गर्दा आय विवरण समेत बुझाउन सक्ने व्यवस्था मिलाइनेछ। वक्यौता नरहेका करदाताले पेश गरेको आय विवरण अनुसारको कर चुक्ता प्रमाणपत्र स्वचालित प्रणालीबाट करदाता स्वयंले लिन पाउने व्यवस्था मिलाएको छु। उपभोक्ताले वस्तु तथा सेवा खरिदको भुक्तानी विद्युतीय उपकरण मार्फत गर्दा प्रोत्साहन स्वरूप प्राप्त हुने रकममा अग्रिम कर कट्टा गर्नु नपर्ने व्यवस्था मिलाएको छु। आयकर ऐन 2058, मूल्यवृद्धि कर 2052 र अन्तशुल्क ऐन 2058 बमोजिम 2075 साल असार मसान्तभित्र भएको कर निर्धारण उपर चित्त नबुझाई आन्तरिक राजस्व विभाग र सो विभाग हुँदै राजस्व न्यायाधिकरण वा अदालतमा विचाराधीन रहेका मुद्दाहरूमध्ये झुठा तथा नकली बिजक बाहेकका मुद्दा सम्बन्धित करदाताले फिर्ता लिए त्यस्तो निर्धारित कर रकम र सोमा लागेको ब्याज 2077 साल फागुन मसान्तसम्ममा बुझाएमा शुल्क थप जस्तो र जरिमाना मिना गरिनेछ। राजस्व प्रशासनसँग सम्बन्धित केन्द्रीय बिजक अनुगमन प्रणाली आसिकुडा र भिसिटिएस लगायतका सबै किसिमका सूचना प्रविधि प्रणालीमा को क्षमता विस्तार र अन्तरआबद्धता कायम गर्दै करदाता सूचना प्रणालीलाई एकीकृत गरिनेछ। कर परीक्षण, अनुसन्धान र भन्सार जाँचपास पछिको परीक्षण र बजार अनुगमनलाई थप प्रभावकारी बनाई राजस्व छली तथा चुआवटलाई नियन्त्रण गरिनेछ। गैर कर राजस्वको दायरा विस्तार गर्दै दरलाई पुनरावलोकन गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 2075-76 यथार्थ खर्च, आर्थिक वर्ष 2076-77 संशोधित अनुमान र आर्थिक वर्ष 2077-78 अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। विषयगत मन्त्रालयको चालु आर्थिक वर्षको प्रगति विवरण आजै प्रस्तुत गरेको छु। अन्तर्राष्ट्रिय विकास साझेदारबाट प्राप्त हुने विकास सहायता, प्राविधिक सहायता तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट परिचालन हुने सहायता सम्बन्धी विवरण पुस्तिका समेत छुट्टै प्रस्तुत गरेको छु। मैले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2077-78 बजेटको कार्यान्वयनबाट संक्रामक लगायत सबै प्रकारका रोगबाट नागरिकको जीवन रक्षा गर्न, स्वास्थ्य प्रणाली सुदृढ र सबल हुने, गुणस्तरीय जीवनोपयोगी शिक्षाको पहुँच अभिवृद्धि हुने, श्रम शक्तिलाई काम तथा रोजगारी सुनिश्चित हुने र सबै नागरिकले राज्यबाट क्रमशः सामाजिक सुरक्षा एवं संरक्षण प्राप्त गर्ने व्यवस्थाबाट समुन्नत, सभ्य, सुसंस्कृत र न्यायपूर्ण समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुग्ने मैले अपेक्षा गरेको छु। आगामी आर्थिक वर्ष तत्काल प्रतिफल दिने र 1 वर्षभित्र सम्पन्न हुने आयोजना एवं निर्माणाधीन अधुरा आयोजनाको कार्यान्वयनमा तीव्रता आउने, रणनीतिक महत्त्वका आर्थिक, सामाजिक र भौतिक पूर्वाधार आयोजनाको निर्माण कार्य अघि बढ्ने, भूकम्पपछिको पुनर्निर्माण सम्पन्न हुने र सेवा क्षेत्र विस्तारित हुने अपेक्षा गरेको छु। COVID-19 को प्रभाव तत्काल यकिन गर्न कठिन रहे तापनि परिस्थिति सामान्य हुनासाथ अर्थतन्त्र पुनः गतिशील हुन सक्ने आत्मविश्वासका आधारमा आगामी आर्थिक वर्ष पछिल्लो 3 वर्षको आर्थिक वृद्धिको औसत 7% को हाराहारीमा आर्थिक वृद्धि हासिल हुने अनुमान छ।
बजेटले लक्षित गरेको आर्थिक पुनरुत्थानको कार्यमा सघाउ पुर्याउन र मुद्रास्फीति दरलाई 7% सीमित राख्ने गरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति तर्जुमा गर्नेछ। विगत 2 वर्षको अवधिमा खडा गरिएको आर्थिक तथा सामाजिक विकासको जगमा टेकेर आगामी आर्थिक वर्षको बजेटले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्न नयाँ उत्साहका साथ थप योगदान पुर्याउने अपेक्षा मैले गरेको छु। कोरोनाको संक्रमणले सिर्जना गरेको यस सङ्कटको घडीमा सम्पूर्ण नागरिक एकजुट भई सुखद भविष्य निर्माणका लागि उत्साहका साथ अघि बढ्न यस बजेटले प्रेरित गर्ने विश्वास पनि लिएको छु। सबै राजनीतिक दल, जनप्रतिनिधि, सामाजिक सङ्घ संस्था, निजी क्षेत्र तथा नागरिक समाजलाई यो उद्देश्य प्राप्तितर्फ सहकार्यको लागि आह्वान गर्दछु। प्रस्तुत बजेट तर्जुमा गर्दा मार्गदर्शन गर्नुहुने सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, प्रतिनिधि सभाका सम्माननीय सभामुख र राष्ट्रिय सभाका सम्माननीय अध्यक्षप्रति हार्दिक आभार व्यक्त गर्दछु। बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल गरी रचनात्मक सुझाव प्रदान गर्नुहुने प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सदस्यहरूप्रति आभार व्यक्त गर्दछु। बजेट तर्जुमाको क्रममा महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुने राजनीतिक दल, संसदीय समितिहरू, अर्थविद, निजी क्षेत्र, सहकारी क्षेत्र र नागरिक समाजका व्यक्तित्व तथा सम्पूर्ण सञ्चार जगतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नेपालको आर्थिक सामाजिक विकासमा निरन्तर सहयोग पुर्याउने सबै करदाता र कठिन अवस्थामा समेत नेपाललाई निरन्तर सहयोग गर्ने विकास साझेदारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बजेट कार्यान्वयनमा सबैको पूर्ण सहयोग रहने अपेक्षा समेत गरेको छु। अन्त्यमा मुलुकभित्र र बाहिर रहनुभएका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई COVID-19 जोखिमबाट सुरक्षित रहँदै सबल, समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माणमा योगदान गर्न आह्वान गर्दछु। धन्यवाद।